I started the recording also. Today we will be discussing the topic inversion transformation. This is one of the topic of the transformation. Since 10 marks question will be asked from this topic from transformation, it is not sure that whether 1 marks or 4 marks or 5 marks or 2 marks question will be asked from this particular topic, because from the whole transformation topic you will be asked 10 marks question. This is the marks distribution of the topic. The whole transformation is divided into 3 different topics: combined transformation, inversion transformation, and inversion circle, and matrix transformation. We have read these 2 topics already, combined transformation and matrix transformation. I hope my screen is displayed in your device. If there is any problem, please let me know. Today we are going to discuss this inversion transformation. Okay, so this is the marks distribution of this topic, transformation. Each of 1 marks 1 question will be asked. Each of 2 marks 2 questions will be asked. Each of 4 marks 1 question will be asked, and each of 5 marks 1 question will be asked. And the total number of question is 3 here, and the total marks is 10. भनेपछि यो 3टा टपिक मध्ये कुनैबाट पनि तिमीले एउटा 5 मार्क्स क्वेशन सोध्ने भयो. जनरली यो कम्बाइन्ड ट्रान्सफर्मेसनबाट 5 मार्क्स को, मैट्रिक्स ट्रान्सफर्मेसनबाट 4 मार्क्स को, र इन्भर्सन ट्रान्सफर्मेसनबाट जनरली 1 मार्क्स को क्वेशन सोधेको देखिरहेछ है. मोडल क्वेशनहरुमा तिमीले हेर्यौ भने, तर इट्स यो त्यही नै हुनुपर्छ भन्ने छैन. लास्ट इयरको सेन्टअपमा चाहिँ यही टपिकबाट 4 मार्क्स को क्वेशन सोधेको थियो इन्भर्सन ट्रान्सफर्मेसनबाट. सो मेक श्योर कि तिमीले 4 मार्क्स को क्वेशन, 1 मार्क्स को क्वेशन र 2 मार्क्स 5 मार्क्स सबै क्वेशनको लागि प्रिपेयर चाहिँ गर्नु पर्यो है. यसको सबै कन्सेप्ट चाहिँ बुझेर पढौं. ओके, अब यो करिकुलममा तिम्रो भएको भनेको चाहिँ के छ भने एउटा इन्भर्सन ट्रान्सफर्मेसन एन्ड इन्भर्सन सर्कल, र यसको उद्देश्य चाहिँ के छ भने अब्जेक्टिभ इज टु डिफाइन इन्भर्सन ट्रान्सफर्मेसन, to define the inversion transformation and inversion circle, and to find the inversion of the given point. कुनै एउटा पोइन्ट को इन्भर्सन चाहिँ निकाल्ने. त्यो इन्भर्सन भनेको के हो, इन्भर्सन ट्रान्सफर्मेसन भनेको के हो, र इन्भर्सन सर्कल भनेको के हो, हामी त्यो चाहिँ बुझ्नु छ. यो आजको क्लासमा we'll try to understand what actually inversion transformation is, what inversion circle is, and what is the inversion of any given point. We will be trying to understand throughout this lecture. Okay, let's classify the transformation. हामीले अहिलेसम्म पढेको ट्रान्सफर्मेसनहरुलाई we call linear transformation. किन linear transformation भनिन्छ, I will discuss a bit after few seconds. Linear transformation मा हामीले पढेको रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट जति पनि यो 4वटा ट्रान्सफर्मेसन छ, we call it linear transformation. and non linear transformation छ अर्को जुन हामीले पढ्न गइरहेका छौं अहिले, यसलाई चाहिँ हामीले इन्भर्सन ट्रान्सफर्मेसन भन्छौं. यसलाई लिनियर ट्रान्सफर्मेसन र नन लिनियर ट्रान्सफर्मेसनमा के फरक छ, लेट्स ट्राई टु डिफरेन्शिएट. लिनियर ट्रान्सफर्मेसन, द ट्रान्सफर्मेसन इन विच द लिनियर अब्जेक्ट हैज अ लिनियर इमेज इज कल्ड लिनियर ट्रान्सफर्मेसन. र लिनियर अब्जेक्ट छ, एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनको इमेज पनि स्ट्रेट नै बन्यो. तर एउटा स्ट्रेट लाइन छ, त्यसको इमेज चाहिँ अलिकति कर्भ खालको बन्यो भने त्यो चाहिँ नन लिनियर भयो. स्ट्रेट फरवर्ड कुरा छ. लिनियर ट्रान्सफर्मेसन भनेको चाहिँ स्ट्रेट लाइन्सहरुको स्ट्रेट इमेज बन्छ भने देयर इज नो एनी डिस्टर्सन इन द अब्जेक्ट शेप इन द इमेज. द शेप इज कन्जर्भड इन लिनियर ट्रान्सफर्मेसन, but the shape of the object is not conserved in the non-linear transformation. I will discuss it, I will elaborate it further. Here in this linear transformation, the lines are transformed to the lines again. मतलब object एउटा लाइन छ भने त्यसको इमेज पनि लाइन नै हुन्छ. होला त्यो सानो होला, ठुलो होला, अकॉर्डिङ टु द नेचर अफ द ट्रान्सफर्मेसन. जस्तो कि रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसनमा त्यो साइज एउटै होला अब्जेक्टको, तर इन्लार्जमेन्टमा ठुलो हुन्छ. तर लाइनको मतलब लाइन नै बन्छ, लाइनको इमेज लाइन नै बन्छ भन्छ. So example are reflection, rotation, translation and enlargement. These are the linear transformation. अब जस्तो कि रिफ्लेक्सनमा के हुन्छ भने यो अब्जेक्ट छ एउटा, यो अब्जेक्टको इमेज जस्तो यहाँनिर y एक्सिसमा कुनै एउटा मिरर राख्यो भने यसको इमेज यस्तो बन्दा. रोटेसन छ भने यसरी अलिकति घुम्ला हैन, यसको हरेक पोइन्टहरु चाहिँ केही एंगलले घुम्ला सर्टेन एंगल सेन्टरबाट. इन्लार्जमेन्ट छ भने साइज बढ्ला, यसको त शेप त सेम नै रहन्छ. ट्रान्सलेसन छ भने पनि यो एउटा पोजिसन डिस्प्लेस होला अथवा पोजिसन चेन्ज होला. तर नन लिनियर ट्रान्सफर्मेसनमा के हुन्छ त, लेट्स सी नन लिनियर ट्रान्सफर्मेसन्स. द ट्रान्सफर्मेसन इन विच द लिनियर अब्जेक्ट हैज नन लिनियर इमेज, लिनियर अब्जेक्टको नन लिनियर इमेज भएको ट्रान्सफर्मेसनलाई वी कल नन लिनियर ट्रान्सफर्मेसन. म यो इन्भर्सन ट्रान्सफर्मेसनमा पुग्नु भन्दा अगाडि यसो ब्याकग्राउन्डमा चाहिँ यो के रहेछ त यसको बारेमा अलिकति डिस्कस गर्न खोजिरहेको छु है त. जस्ट अ मिनेट.
जस्ट अ मिनट है त एकैछिन है Okay, now the transformation in which the linear object has non-linear image is called non-linear transformation. Example, inversion transformation. अब यो के हो त यसलाई अलिकति इलाबोरेट गरौँ जस्तो एउटा ट्रायंगल छ यहाँनिर हेर ट्रायंगल छ FEG भन्ने एउटा ट्रायंगल छ हेर त यो ट्रायंगललाई एउटा यो कर्भ खालको मिररमा हैन जस्तो कि तिमीहरूले स्पुनमा भन अथवा एउटा कन्केभ मिरर एउटा स्फेरिकल सेपको एउटा मिरर छ त्यो मिररमा यो ट्रायंगललाई यसरी भित्र हेर्यो भने यो कर्भ खालको यसको इमेज देखिदो रहेछ यो ट्रान्सफर्मेसनमा चाहिँ ट्रायंगलको कुनै एउटा एज यो स्ट्रेट थियो यो स्ट्रेट नेचर चाहिँ यसको यहाँ कन्जर्भ भएन के र स्ट्रेट हुनुपर्ने यहाँ त अर्कै खालको बन्यो भनेपछि दिस इज नन लिनियर दिस इज द नन लिनियर ट्रान्सफर्मेसन भनेर एउटा इक्जाम्पल यो खालको ट्रान्सफर्मेसन जहाँ एउटा अब्जेक्टलाई सर्कलको अन्डरमा ट्रान्सफर्मेसन गर्छौँ विथ रेस्पेक्ट टु एउटा सर्कललाई हामीले ट्रान्सफर्मेसन गर्छौँ त्यो खालको ट्रान्सफर्मेसन इज इन्भर्सन ट्रान्सफर्मेसन विल डिस्कस फर्दर अल्सो भनेपछि नन लिनियर ट्रान्सफर्मेसनमा के हुन्छ त भन्दा इट इज मोर कम्प्लेक्स देन लिनियर ट्रान्सफर्मेसन लिनियर ट्रान्सफर्मेसन भन्दा केही कम्प्लेक्स त छ जस्तो रिफ्लेक्सन रोटेसन ट्रान्सलेसन र इन्लार्जमेन्ट भन्दा केही अलिकति कम्प्लेक्स छ लाइन्स मे बी ट्रान्सफर्मड इन्टु सर्कल अर प्याराबोलाज अर अदर कर्व्स कुनै एउटा लाइन छ भने त्यो लाइन चाहिँ एउटा सर्कल भन्छ मैले पछि देखाउँछु भने जियोजेब्रामा पनि आई विल इलुस्ट्रेट इट लाइन चाहिँ एउटा ट्रान्सफर्म भएर सर्कल पनि बन्न सक्दो रहेछ कर्भ पनि बन्न सक्दो रहेछ प्याराबोला पनि बन्छ होला कर्भहरू केही अरू बन्छ होला तर लाइन नै चाहिँ रहँदैन लाइन्स आर नट मे नट बी ट्रान्सफर्म टु द लाइन्स कुनै कुनै सर्टेन केसहरूमा लाइन नै पनि बन्न सक्छ तर इन मोस्ट अफ द केसेस लाइन्स आर नट ट्रान्सफर्म टु द लाइन्स अगेन डिस्टेन्स रेसियो मे बी चेन्ज्ड जस्तो एफ र जीको बिचको जुन डिस्टेन्सको रेसियो एफ र जी एफ र ई जुन डिस्टेन्सको रेसियो थियो त्यो डिस्टेन्सको रेसियो भनेको इमेजमा गएर चेन्ज हुन सक्छ भन्छ यो अब्जेक्ट हो यो यसको इमेज हो यो इमेज चाहिँ अर्कै दुनियाँको बनिरहेछ अर्कै सेपको बनिरहेछ भनेपछि द सेप अफ द अब्जेक्ट इज नट कन्जर्भ हियर यसको लिनियर जुन नेचर थियो स्ट्रेट लाइन जुन थियो या चाहिँ लिनियर नबनेर या कर्भ बनिरहेछ भनेपछि दिस इज द इन्भर्सन ट्रान्सफर्मेसन आई विल डिस्कस फर्दर इन another slide also parallel lines will no more be parallel after the transformation जस्तो दुईटा लाइनहरु छ यो दुईटा लाइनहरु प्यारलल छ भने यहाँ पछाडी गएर यो प्यारलल हुँदैन होला हैन यो कतै इन्टरसेक्टिङ हुने यस्तो खालको बन्छ होला वी विल सी इन जियोजेब्रा अल्सो अब यो लिनियर ट्रान्सफर्मेसन के नन लिनियर ट्रान्सफर्मेसनको प्र्याक्टिकल एक्जाम्पल हेरौँ न त जस्तो कि रिफ्लेक्सनको हामीले प्र्याक्टिकल एक्जाम्पल के हेर्न सक्छौ भने तिमी मिरर हेर ऐना हेर एउटा त्यो ऐनामा तिम्रो इमेज जुन देख्छौ त्यो भनेको रिफ्लेक्सन हो हैन मिररलाई कहिले एक्स एक्सिसमा राखेर हेरौँला कहिले वाइ एक्सिसमा राखेर हेरौँला हैन कहिले वाइ इक्वल्स टु एक्स भन्ने लाइनमा राखेर हेरौँला त्यसले डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट इमेज बनाउँछ त्यो भने लिनियर ट्रान्सफर्मेसन र नन लिनियर ट्रान्सफर्मेसनको चाहिँ एउटा प्र्याक्टिकल एक्जाम्पल हेरौँ न त हैन अरू जस्तो कि लिनियर ट्रान्सफर्मेसन अझै एउटा एक्जाम्पल जस्तो तिम्रो टेबलमा एउटा किताब छ त्यो किताबलाई टेबलको अर्को युनिटमा राखिदियो भने ट्रान्सलेसन भयो पोजिसन चेन्ज भयो हैन त्यो भनेको के भयो पोजिसन चेन्ज भयो अथवा त्यो एउटा लिनियर ट्रान्सफर्मेसन भयो नन लिनियर ट्रान्सफर्मेसनको चाहिँ प्र्याक्टिकल एक्जाम्पल के छ त लेट्स सी एक्जाम्पल नम्बर 1 एउटा मिरर छ हेर त यो गाडीको मिरर जस्तो छ हेर्दाखेरि यो गाडीको ऐनामा एउटा बिल्डिङ देखिरहेछ यहाँ भित्र तर बिल्डिङ चाहिँ यहाँ स्ट्रेट देखिरहेको छैन हैन बिल्डिङ खासमा चाहिँ अलिकति स्ट्रेट जस्तो छ हुनुपर्ने रियलमा त तर यो इमेजमा चाहिँ अलिकति डिस्टर्टेड अलिकति यो बेन्ड भएको जस्तो देखिरहेछ यो इमेज जुन छ यो नन लिनियर ट्रान्सफर्मेसन भयो यसमा के भयो त भन्दा आर द लाइन्स इमेज अगेन लाइन्स जुन यो लाइनको इमेज थियो अथवा यता अब्जेक्टमा कुनै एउटा लाइन थियो भने यो घरको कुनै एउटा स्ट्रेट माथि मानौ त्यो फ्लोर नै अथवा यसको जुन यो ग्राउन्ड छ यो ग्राउन्ड यदि लिनियर स्ट्रेट लाइन थियो भने यसमा स्ट्रेट देखिरहेको छैन अलिकति कर्भ देखिरहेको छ आर द लाइन्स इमेज इज अगेन लाइन्स नो यो लिनियर ट्रान्सफर्मेसन हैन सो यसमा स्ट्रेट लाइन छैन अर्को एउटा एक्जाम्पल हेरौँ हेर त एउटा स्पेरिकल बल छ एउटा स्पेरिकल बलमा स्पेरिकल मिरर भनौँ अझ यसमा भित्र रिफ्लेक्सन भइरहेछ यो मान्छेले हेर त एउटा अगाडि बिल्डिङ छ त्यो बिल्डिङको यो के भइरहेछ यहाँ पनि एउटा बेन्ड भए जस्तो देखिरहेछ अलिक कर्भ वेमा देखिरहेछ भनेपछि यस्तो खालको ट्रान्सफर्मेसन आर नन लिनियर ट्रान्सफर्मेसन्स आर द बिल्डिङ्स इमेजेस स्ट्रेट नो स्ट्रेट छैन यो के छ अलिकति बेन्ड भएको छ मैले के अरू पनि एक्जाम्पल दिन्छु सो द्याट तिमीलाई नन लिनियर ट्रान्सफर्मेसन भने के रहेछ त भनेर यसो बुझ्नलाई केही हेल्प होस् जस्तो कहिलेकाहीँ मलाई लाग्छ यो रत्नबागमा पहिला थियो अहिले छ कि छैन आई डोन्ट नो त्यहाँ गएर तिमीले चाहिँ एउटा मिरर हुन्छ त्यो मिररमा अगाडि गएर हेऱ्यौ भने तिम्रो इमेज चाहिँ
अलिकति तिमीलाई लम्बाइ दिएको देखाइदिने, तिमी एकदम सानो देखाइदिने हैन, तिमीलाई चाहिँ यस्तो मोटो देखाइदिने, त्यस्तो खालको इमेजहरू देखाइदिने, जुन एक्ज्याक्ट सेप भन्दा अलिकति डिस्टर्ट गरेर देखाइदिने, अलिकति चेन्ज गरेर देखाइदिने हैन। जस्तो यो सानो बच्चाहरूले उनीहरूले यस्तो हात रेज गर्दाखेरि माथिको हातको पार्ट चाहिँ के भइरहेछ, यहाँ एक्सटेन्ड भइरहेछ अथवा इन्लार्ज भइरहेछ, बढिरहेछ यहाँ। भनेपछि यसमा चाहिँ के भइरहेछ त, लेट्स सी हाउ अबाउट दिस, यो के छ त यसमा, हाउ डिड दे गट सो लङ ह्यान्ड्स, है यो नन लिनियर ट्रान्सफर्मेसन भयो। यो मिरर जुन छ, यो मिररले चाहिँ यसको इमेज चाहिँ के बनाइदियो, सेम सेपको प्रिजर्भ गरेन यसले हैन। यसले चाहिँ के गरिदियो भन्दाखेरि यसको इमेजहरूलाई कसरी बने त, यो कस्तो नेचरको हो त, कसरी बन्छ त भन्ने कुराहरू चाहिँ नन लिनियर ट्रान्सफर्मेसनमा डिस्कस गर्यो। हामी त्यो लेभलसम्म डिस्कस गर्दैनौँ, तर नन लिनियर ट्रान्सफर्मेसन भनेको यस्तो भनेर तिमीलाई बुझ्नलाई के हेल्प गर्ला। जस्तो एउटा कराई छ, एउटा हेरौँ, आई होप यु अन्डरस्ट्यान्ड दिस हैन। यो कराई भनेको के भन्ने कुरा बुझ्छ होला। हेभ यु एभर सिन योर फेस इन साइनी युटेन्सिल लाइक दिस, एउटा चम्किने खालको हैन, एउटा पोलिस्ड कुनै एउटा युटेन्सिल, कुनै भाँडामा तिमीले यसो फेस हेऱ्यो भने कस्तो इमेज देखिन्छ त, कहिले हेरेर ख्याल गरेको छ, विचार गरेको छ। डु द रिफ्लेक्ट लाइक द नर्मल प्लेन मिरर, नर्मल प्लेन मिररले देखाउने जस्तै तिम्रो इमेज देखाउँछ त। डु द सेप्स अफ द इमेजेस चेन्जेस देयर युनिफर्मली हैन, तिम्रो इमेजको सेप चाहिँ जस्तो अब यहाँनिर एउटा देखिरहेछ भने अर्को ठाउँमा पनि उस्तै देखिरहेछ त भनेर सोधेको छ। भनेपछि यसमा पनि नन लिनियर ट्रान्सफर्मेसन हुन्छ, अब्जेक्ट र इमेजको सेपहरू डिफ्रेन्ट हुनसक्छ। अब हामी इन्भर्सन ट्रान्सफर्मेसन कुरा गरौँ। यो नन लिनियर ट्रान्सफर्मेसन भनेकै को एउटा टाइप, यसको एउटा इक्जाम्पल भनेको इन्भर्सन ट्रान्सफर्मेसन हो। नन लिनियर ट्रान्सफर्मेसन धेरै प्रकारको हुन्छ होला, त्यसमध्येको वी आर गोइङ टु डिस्कस इन्भर्सन ट्रान्सफर्मेसन। अ ट्रान्सफर्मेसन विथ रेस्पेक्ट टु अ सर्कल इज कल्ड इन्भर्सन ट्रान्सफर्मेसन अर सिम्पली इन्भर्सन। यसलाई यसरी बुझौँ अझ, हेरेर राम्रो ध्यान देऊ ल। एउटा सर्कल छ, एउटा सर्कुलर सेपको अथवा स्फेरिकल सेपको एउटा बल छ। इमेजिन गर न, हाम्रो एउटा बास्केटबल, हाम्रो स्कुलको बास्केटबल जुन छ, त्यो बास्केटबलमा चाहिँ एउटा मिरर फिट गरियो हामीले, वरिपरि यसको सबै जताततै मिरर फिट गरियो भने तिमीले अनुहार हेर्दाखेरि कस्तो देख्छौ होला त तिम्रो। एउटा ए भन्ने अब्जेक्ट छ, पोइन्ट अब्जेक्ट छ मानौँ, यो स्फेरिकल एउटा मिरर हो। यो स्फेरिकल मिररको भित्र त इमेज बन्छ, तर कस्तो इमेज बन्छ त हेर है। त्यो खालको ट्रान्सफर्मेसनलाई हामीले के भन्छौँ भन्दा, यो खालको जुन इमेज बन्ने प्रोसेस हुन्छ, जुन ट्रान्सफर्मेसन छ, यो ट्रान्सफर्मेसनलाई वी कल इट इन्भर्सन ट्रान्सफर्मेसन अर सिम्पली इन्भर्सन। यसलाई अझै फर्दर इलाबोरेट गरौँ। इन्भर्सन सर्कल अर सर्कल इन्भर्सन एन्ड इन्भर्सन पोइन्ट। इन्भर्सन सर्कल जस्तो जुन सर्कल छ, यो मिरर भएको जुन सर्कल छ, यो सर्कललाई वी कल्ड इन्भर्सन सर्कल। त्यो पोइन्ट जुन बन्यो है, यो अब्जेक्ट छ, यो बास्केटबलमा तिमीले चाहिँ मिरर फिट गरेको छ, भित्र यसको इमेज बन्यो। त्यो इमेजलाई चाहिँ हामीले पी प्राइमले डिनोट गरिरहेछौँ। कुनै एउटा पोइन्ट अब्जेक्ट छ मानौँ, ढुङ्गा छ, त्यो ढुङ्गाको जुन इमेज बन्यो त्यसलाई चाहिँ पी प्राइम मानौँ, यसलाई हामीले इन्भर्सन पोइन्ट भन्छौँ। र यो सर्कललाई वी कल इन्भर्सन सर्कल, सर्कललाई वी कल इट इन्भर्सन सर्कल। र ओ, यो ओ इज द सेन्टर अफ इन्भर्सन सर्कल। ओ इज सेन्टर अफ इन्भर्सन सर्कल, पी इज इन्भर्सन पोइन्ट, सरी पी इज एनी पोइन्ट एन्ड पी प्राइम इज द इन्भर्सन पोइन्ट। पी को इमेज जुन छ त्यसलाई हामीले के भन्छौँ भन्दा इन्भर्सन पोइन्ट। अब मानौँ एउटा स्फेरिकल सेपको मिरर छ, यसको भित्रपट्टि चाहिँ हामीले के गर्यो, मिरर राख्यो, र भित्रपट्टि कुनै एउटा अब्जेक्ट छ पी, यसको इमेज चाहिँ यसको बाहिरपट्टि यस्तो देखिरहेछ पी प्राइम। यो ओ भयो सेन्टर, यो अब्जेक्ट पी छ, भित्र छ भने यसको इमेज चाहिँ बाहिर बन्दो रहेछ। मैले जियोजेब्रामा पनि आई विल ट्राई टु इलिस्ट्रेट इट। यदि अब्जेक्ट स्फेयरको सर्कम्फरेन्समै छ भने एट द्याट टाइम द इमेज विल बी अन द सेम सर्कम्फरेन्स एट द सेम पोइन्ट। जुन पोइन्टमा अब्जेक्ट छ त्यही पोइन्टमा इमेज बन्दो रहेछ इफ द पोइन्ट इज अन द सर्कम्फरेन्स। पोइन्ट सर्कलभन्दा बाहिर भयो, इमेज भित्र बन्दो रहेछ। पोइन्ट सर्कलभन्दा भित्र छ, इमेज बाहिर बन्दो रहेछ। पोइन्ट सर्कम्फरेन्समै छ भने इमेज सर्कम्फरेन्समै बन्दो रहेछ। यो कुरालाई म अलिकति फर्दर इलाबोरेट गर्छु। फर अ गिभन सर्कल अफ रेडियस आर, एउटा सर्कल छ जसको रेडियस आर छ, यो सर्कलको रेडियस आर छ, ह्याभिङ अ सेन्टर ओ। इन्भर्सन इन द्याट सर्कल इज डिफाइन्ड एज द ट्रान्सफर्मेसन अथवा इन्भर्सन ट्रान्सफर्मेसन। इन्भर्सन भनेको सिम्पली इट इज इन्भर्सन ट्रान्सफर्मेसन इज डिफाइन्ड एज द ट्रान्सफर्मेसन विच ट्रान्सफर्म्स एनी पोइन्ट पी टु पी प्राइम सच द्याट पी प्राइम लाइज अन द लाइन ओपी एन्ड ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर। जहिले पनि यो पोइन्टलाई हेर है, इन्भर्सन ट्रान्सफर्मेसन भनेको एउटा यस्तो ट्रान्सफर्मेसन
यो अब्जेक्टको इमेज यसरी बन्नु पर्यो कि पी भन्ने अब्जेक्टको पी प्राइम भन्ने इमेज यसरी बन्नु पर्यो कि सच दैट इट अलवेज फलो अ रूल ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर. इट अलवेज फलो इट. र पी प्राइम भन्ने पोइन्ट चाहिँ कहाँ पर्छ भने पी प्राइम भन्ने पोइन्ट चाहिँ ओ र पीलाई जोड्दाखेरि जुन स्ट्रेट लाइन बन्छ, ओ र पीलाई जोड्दाखेरि जुन स्ट्रेट लाइन बन्छ त्यो स्ट्रेट लाइनको बिचमा पर्दो रहेछ, कतै बाहिरतिर गएर बन्दैन. ओ र पी यतातिर छ, पी प्राइम चाहिँ बाहिर गएर बन्दैन. भनेपछि ट्रान्सफर्मेसन इन्भर्स ट्रान्सफर्मेसनमा इन्भर्सन ट्रान्सफर्मेसनमा स्ट्रिक्टली के छ भने ओ र पी जोइन गर्दाखेरि जुन स्ट्रेट लाइन बन्छ त्यो स्ट्रेट लाइनमै त्यसको इमेज पी प्राइम बन्छ. र एउटा रिलेसन यसले फलो गर्छ जहिले पनि ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर. मैले यो जेमेट्रिकली आज यो सबै डेमोन्स्ट्रेट गर्दिनँ. आई हेभ भेरी लिमिटेसन अफ टाइम अल्सो. इफ यु वान्ट टु सी द जेमेट्रिकल इन्टरप्रिटेसन अफ इट प्लिज रिफर टु यर टेक्स्ट बुक अल्सो. है टेक्स्ट बुकमा चाहिँ यसलाई जेमेट्रिकली पनि इन्टरप्रेट गरेको छ, यु क्यान सी देयर. अब पी भन्ने अब्जेक्टको पी प्राइम भन्ने इमेज यसरी बन्यो. यहाँ पनि के हुन्छ भने सपोज यसलाई यसरी बुझौँ. अझ सर्कलको सपोज रेडियस, सर्कलको रेडियस मानौ 4 सेन्टिमिटर छ. सर्कलको के अरे रेडियस 4 सेन्टिमिटर छ. ओदेखि पीसम्मको डिस्टेन्स 2 सेन्टिमिटर छ र ओदेखि पी प्राइमसम्मको डिस्टेन्स चाहिँ मानौ 8 सेन्टिमिटर छ भने इट अलवेज फलो, यो जहिले पनि हुनुपर्छ. यो त्यो भयो भने मात्रै इन्भर्सन ट्रान्सफर्मेसन हुन्छ. अ ट्रान्सफर्मेसन अर द इन्भर्सन ट्रान्सफर्मेसन इन द सर्कल इज डिफाइन्ड एज द ट्रान्सफर्मेसन विच ट्रान्सफर्म्स एनी पोइन्ट पी टु पी प्राइम. पी भन्ने पोइन्टलाई पी प्राइम भन्ने इमेज बनाउनु पर्यो सच द्याट पी प्राइम लाइज अन द सेम लाइन ओपी. त्यो इमेज त्यो लाइनमै पर्नु पर्यो एन्ड यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो. जस्तै यो केसमा मैले एउटा एक्जाम्पल दिएको छु. ओपी इन्टु ओपी प्राइम भनेको कति हुन्छ? ओपी इन्टु ओपी प्राइम इज 2 सेन्टिमिटर इन्टु 8 सेन्टिमिटर. 2 times 8 is 16 सेन्टिमिटर स्क्वायर. रेडियस इज 4 सेन्टिमिटर, सरी रेडियस इज 4 सेन्टिमिटर. म रेडियस 4 सेन्टिमिटर लेखेको छु. रेडियस 4 सेन्टिमिटर भयो भने यसलाई आर स्क्वायर गर्दा वी विल गेट 4 सेन्टिमिटर स्क्वायर. दिस इज इक्वल्स टु 16 सेन्टिमिटर स्क्वायर. भनेपछि ओपी इन्टु ओपी प्राइम भनेको यसमा केसँग इक्वल भयो भन्दा आर स्क्वायरसँग इक्वल भयो. यो भयो भने वी क्यान कल इट एन इन्भर्सन ट्रान्सफर्मेसन. कुरो बुझिन्छ? जस्तो कि यो केसमा पनि के हुनु पर्यो, यो ओपी इन्टु ओपी प्राइम भनेको आर स्क्वायर हुनु पर्यो. किन? जस्तो ओपी भनेको त यहाँ त हेर त सेन्टरदेखि सर्कमफरेन्ससम्मको डिस्टेन्स भनेको रेडियस हो. ओपी क्यान बी रिप्लेस्ड बाई आर. सिमिलरली ओपी प्राइम भनेको पनि सेन्टरदेखि सर्कमफरेन्ससम्मको डिस्टेन्स हो. यसलाई पनि वी कल इट आर. सो आर र आरलाई मल्टिप्लाई गऱ्यो भने इट विल बी आर स्क्वायर. सो इन्भर्सन ट्रान्सफर्मेसनमा इट अलवेज फलो द्याट ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर अलवेज. यो भएन भने यो इन्भर्सन ट्रान्सफर्मेसन हुँदैन. द इमेज पोइन्ट पी प्राइम इज कल्ड द इन्भर्सन पोइन्ट अफ पी. यो इमेज पोइन्ट पी प्राइमको नाम चाहिँ के दियो यसले? इन्भर्सन पोइन्ट अफ पी. सजिलो छ यो याद गर्ने. द सर्कल इज कल्ड द इन्भर्सन सर्कल. जुन यो इन्भर्सन ट्रान्सफर्मेसनमा जुन सर्कल युज भएको छ यसलाई हामीले के भन्छौँ? इन्भर्सन सर्कल भन्छौँ. एन्ड द सेन्टर इज कल्ड द सेन्टर अफ इन्भर्सन. सेन्टरलाई के भन्ने? सेन्टर अफ इन्भर्सन भन्ने. ओके, अब यहाँ डिफ्रेन्ट कन्डिसन अफ इन्भर्सन पोइन्ट. म एउटा जियोजेब्राको केही एक्जाम्पल देखाउँछु. लेट मी show you that. Let me head you to the next screen. Just a minute. Let's wait for a few minutes. Okay, let me share the screen. Okay, can you hold the paper? Okay, just a minute. यो GeoGebra को मैले फाइल बनाएको थियो त्यो चाहिँ ओपन भएन. यसमा ओपन भएन भने let me create a new file then. Okay, let me share the next screen. Okay, is my screen displayed in your device? Screen देखिरहेछ हेर त.
Yes, sir. Okay. Just a minute एकैछिन है त Yes, sir. वेट फर फ्यु मिनट्स ल अब यो इन्भर्सन ट्रान्सफर्मेसनमा हामीले के गर्ने रहेछ भने एउटा सर्कल छ त्यो सर्कलको एबाउटमा अथवा सर्कलको रेस्पेक्टमा एउटा पोइन्टलाई हामीले के गर्नु छ ट्रान्सफर्मेसन गर्नु छ एउटा पोइन्टलाई के गर्ने ट्रान्सफर्मेसन सरी we will transform a point with respect to a circle. We will transform a point with respect to a circle. जस्तै एउटा सर्कल छ यो सर्कलको सेन्टर कतै एउटा पोइन्टमा छ यहाँ ए भन्ने पोइन्ट छ ए भन्ने पोइन्टमा सर्कलको सेन्टर छ यो जहाँ पनि हुन सक्यो हैन मानौ यो सर्कलको सेन्टर यहाँ पनि हुन सक्यो हैन ल सानो बनाइदिउँ एउटा पोइन्ट लिउँ ल है त एउटा पोइन्ट छ यहाँनिर ल यो पोइन्टलाई लेट मी ट्रान्सफर्म है ट्रान्सफर्म गरेर पोइन्टको कोअर्डिनेट के आउँछ त म पछि सिकाउँछु ट्रान्सफर्मेसन चाहिँ कस्तो हुँदो रहेछ त यसको नेचर चाहिँ कस्तो हुन्छ ट्राई टु अन्डरस्ट्यान्ड है अब यो पोइन्टलाई यो सर्कलको अन्डरमा ट्रान्सफर्म गऱ्यो भने यहाँ ओसी हेर त सी प्राइम जुन बनिरहेछ नि दिस इज द इमेज अफ जस्ट अ मिनट मैले अघि त्यो फाइल यहाँ बनाएर सेभ गरेको थिएँ त्यो चाहिँ यसमा खुलेन क्या अहिले सो इट मे टेक टाइम एकैछिन म तिमीलाई देखाउन खोजेको चिज चाहिँ देखाउन खोजिरहेको छु ओके सेन्टरलाई चाहिँ ओ गरौँ एकछिन सेन्टरको नाम लेट मी पुट ओ ओके अब हेर है त यो बाहिरको पोइन्ट चाहिँ सी हो यो हामीले अब्जेक्ट जुन छ त्यो द्याट इज सी यसलाई यसरी बुझ न तिमीले कसरी बुझ भने यो सर्कलको वरिपरि चाहिँ एउटा मिरर लगाएको छ भनेर बुझ के यो सी भन्ने अब्जेक्ट छ यसको इमेज चाहिँ हेर कसरी चेन्ज भइरहेछ क्यान यु सी द स्क्रिन कलर देखिरहेछ हेर त यो नीलो कलर भयो आई डोन्ट नो वेदर इट इज भिजिबल अर नट यो सी भन्ने पोइन्टलाई अब्जेक्ट मानौ यो अब्जेक्टको इमेज सी प्राइम छ यहाँनिर सर्कमफ्रेन्सको जति नजिकै आयो ठ्याक्कै सर्कमफ्रेन्समै आउँदो रहेछ यो अब्जेक्ट बाहिर भयो भने सर्कलभन्दा अब्जेक्ट बाहिर भयो भने इमेज भित्र बन्दो रहेछ सर्कलको भित्रपट्टि बन्दो रहेछ मैले अघि भनेकै कुराहरू यहाँ प्रुभ भइरहेछ है ओ र सी अथवा ओ र पी जुन अब्जेक्ट र सेन्टर अफ सर्कललाई जोड्ने जुन लाइन छ त्यही लाइनमै इमेज पनि परिरहेको छ है यस्तो कुराहरू सर्ट क्वेसनमा सोध्न सक्छ भेरी सर्ट क्वेसनमा यस्तै कुराहरू घुमाएर सोध्न सक्छ है त अब्जेक्ट सर्कलभन्दा बाहिर भयो भने इमेज कहाँ बन्छ भन्दा सर्कलको भित्र बन्छ भन्नु पर्यो है त अब्जेक्टलाई चाहिँ मैले सर्कलको भित्र लगिदिएँ भने चाहिँ इमेज कहाँ बनिरहेछ सर्कलको बाहिर बनिरहेछ यदि सर्कललाई के अरे अब्जेक्टलाई मैले सर्कलको सर्कमफ्रेन्समै राखिदिएँ भने पोइन्टलाई मैले सर्कलको सर्कमफ्रेन्समै राखेँ भने इमेज पनि कहाँ बन्यो ल भन त इमेज कहाँ बन्यो सर्कमफ्रेन्समै बन्यो है यदि त्यो पोइन्ट अथवा अब्जेक्ट चाहिँ सेन्टरमै पर्यो सर्कलकै सेन्टरमा पर्यो भने चाहिँ कहाँ बन्छ होला यो हेर त सर्कलको सेन्टरमै अब्जेक्ट भयो भने के हुन्छ जति नजिकै गयो त्यो के भयो इन्फाइनाइटमा गइरहेछ हेर त है सो अहिले यसको बारेमा मैले पछि क्वेसनहरू पनि डिस्कसन गर्छु आई हेभ प्रिपेयर सम क्वेसन्स फर यु अल्सो लेट मी गो टु द नेक्स्ट स्लाइड है त म स्लाइड सेयर गर्छु लेट मी सेयर द नेक्स्ट स्लाइड सरी नेक्स्ट स्लाइड भन्दा पनि एउटा अब्जेक्ट एउटा लाइन पनि हेरौँ न एउटा हामीले पोइन्ट हेऱ्यौँ अघि होइन अब एउटा लाइनलाई हेरौँ है त यसमा लेट मी सेयर द सेम स्क्रिन जियोजेब्राकै स्क्रिन सेयर गरौँ यो त अघि हामीले पोइन्ट हेऱ्यौँ होइन ओसी प्राइम यस्तो भयो अब एउटा लाइन हेरौँ न त लाइन सेगमेन्टलाई मैले यसमा ट्रान्सफर्म गर्न खोजेँ है त यो अघि पोइन्टको थियो पोइन्टको केसमा थियो अब यो लाइन सेगमेन्ट एडीलाई सर्कलको अन्डरमा ट्रान्सफर्मेसन गर्यो भने कस्तो बन्छ होला त अथवा यसरी बुझ न यो मिरर छ यो मिररको अगाडि गएर एउटा चाहिँ यो लाइनवाला अब्जेक्ट यसरी उभिरहेछ भनेपछि भित्र यसको इमेज चाहिँ कस्तो देखिन्छ त एकछिन मैले हाइड गर्छु लेट मी हाइड इट फर फ्यु सेकेन्ड यसलाई एकछिन हाइड गरिदिउँ ल ओके सो यो अब्जेक्टलाई यो एडी भन्ने लाइन छ यो लाइनलाई सर्कलको अन्डरमा अथवा सर्कलमा मिरर छ त्यो मिररमा यसको भित्र कस्तो इमेज देखिन्छ होला त भने यो लाइनलाई यो सर्कलको अन्डरमा हेर त एउटा कर्भ पो बन्दो रहेछ हेर त यसको इमेज के बनिरहेछ कर्भ बनिरहेछ भनेपछि एडी यसको लेन्थ यसो मैले बढाएँ भने के हुन्छ हेर है त हेर त के बनिरहेछ एउटा कर्भ बनिरहेछ कुनै एउटा पर्टिकुलर केसमा लाइन पनि बन्छ भनेको थिएँ मैले है हेर त जति लाइन यो बढ्यो
कर्व भित्रै छ, लाइन बाहिर हुँदा सर्कल जहिले के कर्व कहाँ छ भित्रै छ, यसको इमेज कहाँ छ भित्रै छ। कुरो बुझिरहेछ। अब यो लाइनलाई भित्र आयो भने कर्व कहाँ गयो फेरि बाहिर गयो, लाइन भित्र आयो कर्व कहाँ गयो बाहिर गयो। ठिक छ। एउटा ट्रेङ्गललाई अब हेर, एउटा ट्रेङ्गललाई चाहिँ यसमा रिफ्लेक्ट गर्यो भने कस्तो हुन्छ अथवा ट्रान्सफर्मेसन गर्यो भने कस्तो हुन्छ होला। लेट मी सो यु। लाइनलाई गर्दाखेरि कर्व बन्द रहेछ, पोइन्टलाई गर्दा पोइन्ट नै भयो है त, पोइन्टलाई इन्भर्सन ट्रान्सफर्मेसन गर्दा पोइन्ट नै बन्दो रहेछ। एउटा ट्रेङ्गल हेरौँ है त ल एउटा एडिई भन्ने एउटा ट्रायंगल छ। यो ट्रायंगललाई इफ आई ट्रान्सफर्म अथवा इफ आई इन्भर्स ट्रान्सफर्मेसन, इफ आई डु द इन्भर्सन ट्रान्सफर्मेसन अबाउट द सेम सर्कल, चाहिँ यो अघिकै सर्कलबाट इन्भर्सन ट्रान्सफर्मेसन गर्यो भने के बन्छ होला त? हेर त एउटा कर्व पो बन्दो रहेछ। यस्तो कर्व हेर त कस्तो सेप बन्यो है, त्यो डिस्टर्टेड सेप बनिरहेछ। त्यसको एक्ज्याक्ट सेप त मेन्टेन भएन यसमा, ट्रायंगल जस्तो त लाग्दैन कुनै पनि एंगलबाट, यो लाग्छ र भनेपछि कस्तो बेग्लै नेचरको पो बन्दो रहेछ यसको इमेज त हैन। सर्कलमा एउटा मिरर राखेर यसरी तिमीले आफ्नो इमेज हेर्छौ भने ट्रायंगल पनि ट्रायंगल देखिँदो रहेछ। वाह कस्तो गजब देखियो है, यस्तो खतरा सेप पो देखिँदो रहेछ हेर। इन्भर्सन ट्रान्सफर्मेसन गर्दा ट्रायंगल विल नो मोर बी अ ट्रायंगल, ट्रायंगल ट्रायंगलकै सेपमा रहँदो रहेछ। त्यसै खतरा ट्रान्सफर्मेसन पो रहेछ यो त है। जस्तो कि रिफ्लेक्सनमा तिमीले एउटा ट्रायंगललाई रिफ्लेक्सन गर्यो भने पछि त इमेज के बन्थ्यो, रिफ्लेक्सन गर्दाखेरि के भन्थ्यो ट्रायंगलै बन्थ्यो कि बन्थेन? र यसमा त एउटा ट्रायंगल नै अर्कै सेपको बनिरहेछ। भनेपछि इट इज क्वाइट अ बिट इन्ट्रेस्टिङ हैन त, गजबको चिज रहेछ। ट्रायंगल त यस्तो बन्यो हैन, यस्तो खालको बन्यो। त्यसो रेक्टेंगल कस्तो बन्छ होला, लेट मी सो यु। रेक्टेंगल चाहिँ कस्तो बन्छ होला, अथवा क्वाड्रिलेटरल भनौँ न हैन, यहाँ रेक्टेंगल बनाउन अलिक गाह्रो भयो मलाई। लेट मी सो यु द इमेज अफ दिस रेक्टेंगल अन्डर दिस सर्कल। हेर त यो अर्कै टाइपको पो बन्यो। त यसको साइजहरू यसो भर्टी सेसर चेन्ज गराउँदा कस्तो हुन्छ हेर त, यो एउटा क्वाड्रिलेटरल त यस्तो सेप पो बन्यो हैन। इट इज क्वाइट इन्ट्रेस्टिङ ट्रान्सफर्मेसन। तर हामीले यस्तो ग्राफहरू त बनाउनु पर्दैन मलाई लाग्छ। कतै कतै क्वेसनहरूमा ग्राफ चाहिँ बनाऊ भनेर दिएको छ है। ग्राफ चाहिँ पोइन्टको केसमा चाहिँ दिन मिल्छ, यस्तो लाइनहरू अनि यस्तो पोलिगनहरू दियो भने चाहिँ यसको ग्राफ चाहिँ तिमीलाई बनाऊ भनेर सोध्न मिल्दैन। किनभने तिमीले यसको लागि के गर्नु पर्यो, सबै पोइन्ट लिनु पर्यो के, यत्र जीको बिचमा सबै पोइन्ट जुन पोइन्ट छ सबै पोइन्ट लिएर मात्र तिमीले यस्तो कर्भ बनाउन सक्छ, सक्दैन हैन। त्यो त हाम्रो टाइमभन्दा त टाइम लिमिटेसन भन्दा कति बाहिर जान्छ हैन। सो कहिलेकाहीँ पोइन्ट जस्तो अघि मैले सुरुमा पोइन्टलाई गरेँ, त्यसपछि लाइनलाई गरेँ, अनि त्यसपछि एउटा क्वाड्रिलेटरल अथवा ट्रायंगललाई गरेँ हैन। मैले एउटा पोलिगनको लागि गरेँ। पोलिगन र लाइनको लागि चाहिँ एक्जाममा सोध्न मिलेन कर्भ ग्राफ बनाऊ भनेर, तर पोइन्टको लागि चाहिँ कहिलेकाहीँ ग्राफ सोध्न सक्छ है त। ओके नाउ लेट मी गो टु द ब्याक, लेट मी बी ब्याक टु द पावर पोइन्ट है। केही अलिकति केही न केही त बुझ्यो होला, केही नबुझेको भन्दा पनि केही न केही त सायद बुझ्यो होला है त। डिफ्रेन्ट कन्डिसन अफ इन्भर्सन पोइन्ट, अब कस्तो कस्तो कन्डिसनमा कस्तो कस्तो भयो त्यही कुरालाई यसो समराइज गर्छु ल मैले। अब्जेक्ट इज आउटसाइड द सर्कल एन्ड इमेज इज इनसाइड द सर्कल। यो अब्जेक्ट पी भन्ने अब्जेक्ट सर्कलभन्दा बाहिर हुँदा, पी भन्ने अब्जेक्ट सर्कलभन्दा बाहिर हुँदा, यो सर्कलभन्दा बाहिर हुँदा इमेज जहिले पनि पी प्राइम भित्र बनिरहेछ हैन। यो ओ चाहिँ सेन्टर अफ सर्कल छ भने तलपट्टि अझै लेखेको छ, यहाँ के लेखेको छ, ओपी इन्टु ओपी प्राइम इक्वल्स टु आर स्क्वायर। यो त जहिले पनि हुनु पर्यो इन्भर्सन ट्रान्सफर्मेसनमा, यो भएन भने इन्भर्सन ट्रान्सफर्मेसन नै भएन हैन। यसमा के भइरहेको छ, ओपी रेडियसभन्दा ठुलो छ भने इमेज चाहिँ इमेजको डिस्टेन्स चाहिँ सेन्टरबाट रेडियसभन्दा सानो हुँदो रहेछ। गजब प्रोपर्टी देखियो हैन त। सेन्टरदेखि अब्जेक्टसम्मको डिस्टेन्स यदि रेडियसभन्दा ठुलो भयो भने सेन्टरदेखि इमेजसम्मको डिस्टेन्स चाहिँ रेडियसभन्दा सानो हुँदो रहेछ। सिमिलरली अब्जेक्ट इज इनसाइड द सर्कल, अब्जेक्ट सर्कलभन्दा भित्र भयो भने इमेज पनि के भयो, इमेज चाहिँ के भयो सर्कलभन्दा बाहिर भयो, आउटसाइड द सर्कल बन्यो। ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर। यो त यो इन्भर्सन ट्रान्सफर्मेसनमा जहिले पनि हुनु पर्यो। ओपी लेस देन आर भयो भने ओपी प्राइम चाहिँ ग्रेटर देन आर। ओपी ओदेखि पीसम्मको डिस्टेन्स सेन्टर ओदेखि पीसम्मको डिस्टेन्स रेडियसभन्दा सानो भयो भने ओपी प्राइम इज ग्रेटर देन आर। सिमिलरली जब यो सर्कमफरेन्समा हुन्छ, मैले अघि भनेकै कुराबाट समराइज गरिरहेको छु यहाँ, सेन्टर कुनै एउटा अब्जेक्ट पी सर्कमफरेन्समै हुन्छ भने यसको इमेज पनि सर्कमफरेन्समै बन्छ। ओपी इन्टु ओपी प्राइम इज इक्वल्स टु आर स्क्वायर यसमा पनि हुन्छ। अब्जेक्ट एन्ड इमेज आर इन द सेम पोजिसन, ओपी इज इक्वल्स टु आर भयो भने ओपी प्राइम पनि के हुन्छ, आर नै हुँदो रहेछ। ओपी ग्रेटर देन आर भयो भने ओपी प्राइम लेस देन आर, ओपी लेस देन आर भयो भने ओपी प्राइम ग्रेटर देन आर, ओपी इज इक्वल्स टु आर भयो भने ओपी प्राइम इज इक्वल्स टु आर। ओके अब एउटा फर्मुला छ,
यो फर्मुला किताबमा डिराइभ पनि गरेको छ, मैले अहिले डिराइभ चाहिँ गरिनँ यसलाई है। इफ यु वान्ट टु अन्डरस्ट्यान्ड द डेरिभेसन, यो बुझ्यो भने ठिकै छ। मैले यसलाई चाहिँ टाइम लिइनँ यो एक्सप्लेन गर्नको लागि, बिकज वी हेभ भेरी लिमिटेड टाइम। मैले आज सकेसम्म यो इन्भर्सन ट्रान्सफर्मेसनको चाहिने चिजहरू सबै कभर गर्न खोजिरहेको छु। यदि तिमीलाई यसको डेरिभेसन कसरी आयो फर्मुला भन्ने बुझ्नु मन छ भने गो थ्रु द टेक्स्टबुकमा हेर, त्यहाँ तिमीले चाहिँ बुझेनौ भने मलाई सोध्नु। तर क्वेसनहरू गर्नको लागि आई थिङ्क इट विल बी सफिसियन्ट है, यो सफिसियन्ट हुन्छ जस्तो लाग्छ है त। यसमा के भन्यो भने पी एक्स कमा वाई भन्ने पोइन्ट छ भने पी प्राइम एक्स प्राइम कमा वाई प्राइम यसको इमेजको कोअर्डिनेट हो भने यो पी प्राइम एक्स प्राइम कमा वाई प्राइमको चाहिँ फर्मुला के, जस्तो कि रिफ्लेक्सन अन एक्स एक्सिस के हुन्थ्यो, एक्स कमा माइनस वाई भने जस्तै यदि सर्कलको सेन्टर सर्कलको रेडियस आर, हेर है, म फेरि भन्छु, पी एक्स कमा वाई अब्जेक्ट, पी प्राइम एक्स प्राइम कमा वाई प्राइम इमेज र सेन्टर, यदि सर्कलको सेन्टर 0,0 छ भने सर्कलको सेन्टर 0,0 र रेडियस आर छ भने सर्कलको रेडियस आर र सेन्टर 0,0 छ भने एट द्याट टाइम द कोअर्डिनेट्स अफ दिस इमेज, जुन यो पी प्राइम एक्स प्राइम कमा वाई प्राइम छ, पी प्राइम एक्स प्राइम कमा वाई प्राइम विल बी इक्वल्स टु, यसको कोअर्डिनेट कसरी आउँदो रहेछ भने आर स्क्वायर एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर कमा आर स्क्वायर वाई अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर। रिमेम्बर दिस फर्मुला। कति बेला भनेपछि पी एक्स कमा वाईलाई इन्भर्सन गर्ने, इन्भर्सन कहाँबाट भन्दा सेन्टर 0,0 हुँदा र रेडियस आर हुँदा यसको कोअर्डिनेट विल बी पी प्राइम आर स्क्वायर एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर कमा आर स्क्वायर वाई अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर। प्लिज रिमेम्बर दिस फर्मुला। जस्तो कि फर इक्जाम्पल एउटा लिउँ न त, जस्तो पी को सट्टामा 2,5 लिए मैले, पी एक्स कमा वाई को सट्टामा आई पुट 2,5। ल मैले लिए सर्कलको रेडियस 2 युनिट, आर इज इक्वल्स टु 2 र सर्कलको सेन्टर यदि 0,0 छ भने, यो 0,0 भएको बेलामा मात्र है त। 0,0 भएन भने वी हेभ द नेक्स्ट फर्मुला। यदि सर्कलको सेन्टर h, k छ भने वी विल युज द नेक्स्ट फर्मुला। यदि सर्कलको सेन्टर 0,0 छ भने द कोअर्डिनेट्स अफ द इमेज विल बी पी एक्स प्राइम वाई प्राइम एक्स प्राइम कमा वाई प्राइम इज इक्वल्स टु, फर्मुला के छ, आर स्क्वायर एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर कमा आर स्क्वायर वाई अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर। So further it will be r square, the value of r is 2, so 2 square times the value of x is 2 divided by the value of x, हेर त x को value कति छ हामीसँग 2, y को value कति छ 5, so 2 square plus 5 square comma r square again is 2 square, y is 5, so whole upon x, the value of x is 2, 2 square plus 5 square, यसलाई simplify गर, that will be the coordinates of the image. So 4 to the 8 by 29, I think the sum will be 29. Similarly, 2 to the 4, 4 5 the 20, 20 divided by 29. हेर त यस्तो खालको यसको इमेज आउँदो रहेछ। यसलाई यसरी फेरि म समराइज गर्छु। यो पी एक्स कमा वाई भन्ने पोइन्टलाई विथ रेस्पेक्ट टु अ सर्कल विथ रेडियस इज आर एन्ड सेन्टर इज 0,0, इफ अ पोइन्ट पी एक्स कमा वाई, द कोअर्डिनेट्स अफ द इन्भर्स पोइन्ट पी प्राइम एक्स प्राइम कमा वाई प्राइम अफ एनी पोइन्ट पी एक्स वाई भन्ने कुनै एउटा पोइन्टको इन्भर्सन पोइन्ट पी प्राइम एक्स प्राइम कमा वाई प्राइम चाहिँ के हुँदो रहेछ, विथ रेस्पेक्ट टु अ सर्कल, एउटा सर्कलको रेस्पेक्टमा, ह्याभिङ सेन्टर 0,0 एन्ड रेडियस आर, सेन्टर 0,0 र रेडियस आर भएको कुनै एउटा सर्कलबाट यसलाई चाहिँ इन्भर्सन ट्रान्सफर्मेसन गर्यो भने एक्स प्राइम वाई प्राइमको कोअर्डिनेट हुँदो रहेछ, के हुँदो रहेछ भने आर स्क्वायर एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर कमा आर स्क्वायर वाई अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर। मैले यसको डेरिभेसन गरिनँ। डेरिभेसन कसैलाई यदि बुझ्नु मन लाग्छ भने प्लिज गो थ्रु द टेक्स्ट बुक। यदि कसैलाई बुझेन भने चाहिँ प्लिज डोन्ट हेजिटेट टु आस्क, है त। मैले यो टाइम लिमिटेसनले गर्दा मैले यसलाई चाहिँ अहिले बुझाउन असमर्थ रहेँ। आइ एम सरी फर नट एक्सप्लेनिङ द डेरिभेसन। प्लिज रिमेम्बर दिस फर्मुला। आई थिङ्क दिस विल बी सफिसियन्ट फर सल्भिङ द प्रब्लम। ल यो भयो एउटा फर्मुला। यदि सर्कल जहिले पनि सेन्टरमै हुनुपर्छ, के अरे 0,0मै हुनुपर्छ सेन्टर भन्ने त छैन।
सर्कलको सेन्टर त 0 0 नभएर कुनै 1,2 3,4 पनि हुन सक्छ। हामीले यो सर्कल भन्ने टपिकमा पढाएको थियौं हैन, कोअर्डिनेट ज्योमेट्रीमा सर्कलको सेन्टर जहिले पनि 0 0 अथवा रेडियस के रे ओरिजिनमै हुनुपर्छ भन्ने जरुरी छ त छैन। अलि डिफरेन्ट ओरिजिन के रे डिफरेन्ट सेन्टर पनि हुन सक्छ। त्यो केसमा के हुन्छ त है, सर्कलको सेन्टर मैले अलिकति लेखौं, जस्तो कि एउटा पोइन्ट छ पी एक्स, वाई भन्ने पोइन्ट छ। यो सर्कलको सेन्टर एच, के छ, यसको रेडियस आर छ भने यो सर्कलको रेस्पेक्टमा यसलाई इन्भर्सन ट्रान्सफर्मेसन गर्यो भने यो पी प्राइम एक्स प्राइम, वाई प्राइम कति हुन्छ त? व्हाट इज द कोअर्डिनेट अफ द इमेज अफ द इन्भर्सन ट्रान्सफर्मेसन अफ पोइन्ट पी एक्स, वाई? पी एक्स, वाई भन्ने पोइन्टलाई यो सर्कलको थ्रु अथवा यो सर्कलको रेस्पेक्टमा इन्भर्सन ट्रान्सफर्मेसन गर्यो भने पी प्राइम एक्स प्राइम, वाई प्राइमको कोअर्डिनेट कति हुन्छ? अघिको एकचोटि रिकल गरौँ त, अघिको के थियो कोअर्डिनेट ल भन त? सेन्टर 0,0 हुँदाखेरि के थियो, कसैलाई याद छ ल भन त? Can anyone respond here? R square by S. R square x by X square plus Y square. X square plus Y square, comma R square Y. R square Y by X square plus Y square. Very good. यसलाई यसरी बुझ ल, एउटा अब्जेक्ट चाहिँ यो बल भित्र, बलमा वरिपरि चाहिँ मिरर वाला छ, मिरर छ यसमा हैन। यो अब्जेक्ट यहाँ छ, कुनै एउटा पोइन्ट अब्जेक्ट छ, ढुङ्गा छ, यहाँ मिरर छ भने यसको इमेज चाहिँ यहाँनिर बन्दै छ भनेर बुझ के यसलाई है। त्यो डिरेक्सनमा त जानु पर्दैन, तर यसको कोअर्डिनेट निकाल्दाखेरि के रहेछ त यो भन्ने तिमीलाई कन्फ्युजन होला के हैन। सर्कल पनि भनेको छ, फेरि यहाँ पोइन्ट भनेको छ, अब्जेक्ट भनेको छ, इमेज भनेको छ हैन। यसरी बुझ्यो भने चाहिँ एउटा अब्जेक्ट छ, त्यसको इमेज यहाँ भित्र बनेको, त्यो इमेजको कोअर्डिनेट कति हुन्छ त? जस्तो 2,3 भयो भने कति हुन्छ त भने जस्तै के यो सेन्टर 0 0 हुँदा चाहिँ यो हुँदो रहेछ। अब सेन्टर एच के भयो भने चाहिँ के हुन्छ त? वी हेभ अ डिफरेन्ट सेट अफ फर्मुला फर दिस। यसको पनि किताबमा डेरिभेसन छ, इफ यु वान्ट टु लर्न यु क्यान सी देयर। पी एक्स, वाई छ भने यसको इमेज चाहिँ पी प्राइम एक्स प्राइम, वाई प्राइम, तर सेन्टर एच, के हुँदा र रेडियस आर हुँदा द कोअर्डिनेट्स अफ द इमेज or the inversion point will be p prime x prime, y prime equals to h plus, याद गर्ने ल, याद सजिलो छ हेर त, h र के लेखिहाल्ने पहिला, h र के लेखिहाल्यो हैन, h अनि के लेखिहाल्ने, अनि के गर्ने भने यहाँ पनि प्लस, यहाँ पनि प्लस। अघिको फर्मुला लेख पहिला, आर स्क्वायर अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर, यहाँ पनि के प्लस आर स्क्वायर अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्ने एकपटक है त। अनि के गर्ने, आर स्क्वायर हेर्दै एक्स कोअर्डिनेटमा एक्स माइनस एच, वाई कोअर्डिनेटमा वाई माइनस के, तलपट्टि चाहिँ यहाँ चाहिँ एक्स माइनस एच को होल स्क्वायर, यहाँ चाहिँ वाई माइनस के को होल स्क्वायर, वाईमा के घटाउने, एक्समा एच घटाउने, सर्कलको इक्वेसन थियो नि हामीसँग हैन, एक्स माइनस एच को होल स्क्वायर, वाई माइनस के को होल स्क्वायर। सायद त मलाई सजिलै छ होला सम्झिन, एच प्लस आर स्क्वायर एक्स कोअर्डिनेटमा एक्स माइनस एच अपन एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर, कमा के प्लस आर स्क्वायर वाई माइनस के। जस्तो एच कमा के भने सर्कलको सेन्टर भइहाल्यो हैन, एच कमा के इज द सेन्टर अफ सर्कल, सरी okay, h comma k is the center of circle, x comma y is the coordinate of object, x prime y prime is the coordinate of inversion point, r is the radius, then the coordinate for the inversion point is x prime y prime equals to h plus r square x minus h upon x minus h whole square plus y minus k whole square. Remember that it is h plus, हेर यो याद गर्ने, यो चाहिँ h प्लस हो नि, फेरि यो माथि होइन, यो यस्तो होइन, इट इज नट लाइक दिस, इट इज h प्लस r स्क्वायर x माइनस h बाई x माइनस h होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर, कमा k प्लस r स्क्वायर y माइनस k बाई x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर। रिमेम्बर द फर्मुला, ओके। भनेपछि के रहेछ, h प्लस r स्क्वायर x माइनस h अपन x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर, कमा k प्लस r स्क्वायर y माइनस k अपन x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर। प्लिज रिमेम्बर द फर्मुला, ओके। म यो स्क्रिन एकछिन ब्ल्याङ्क गर्छु, तिमीले एकचोटि यो फर्मुला सारेर एकचोटि याद गर त ल। ट्राई टु रिमेम्बर दिस फर्मुला राइट नाउ। सारेर याद गर्ने ल भन त।
the coordinates of inversion point of any point px comma y with respect to a circle having center OS comma k and radius r is x prime y prime equals to h plus r square x minus h upon x minus h whole square plus y minus k whole square comma k plus r square y minus k upon x minus h whole square plus y minus k whole square. Please remember this formula right now. I'll be asking this formula है त म एक दुई जनालाई यसो बोलाएर क्वेशन चाहिँ सोधौँला यसको. Okay. Who can tell me the formula? कसरी भन्न सक्छ ल भन त. Is anyone willing to say the answer? Willing to say the formula? Yes, sir. ल म एक्स्ट्रा स्क्रिनलाई ब्ल्याङ्क गरिदिन्छु. सकेसम्म तिमीले चाहिँ नहेरिकन भन ल. फेरि यहाँ जस्ट अ मिनेट है. जस्ट अ मिनेट. वेट फर फ्यु मिनेट्स. एकैछिन ल नानु. कसले चाहिँ भन्न खोज्दै थियो. ओके ल भन त फर्मुला. H plus h bracket x minus h divide by भन भन. x minus h को whole square plus y minus k को whole square comma r square bracket y minus k divide by x minus h को whole square plus y minus k को whole square. अलिक थोरै केही इरर त भयो. ठिकै छ. थ्याङ्क्स फर द बेस्ट ट्राई है. एक्चुअली फेरि यो फर्मुला हेर सबैले याद गर्ने ल. यो दुईटा फर्मुला मैले तिमीलाई यसमा तिमीले राम्रोसँग याद गर्नुपर्ने भनेको एउटा चाहिँ ओपी इन्टु ओपी प्राइम इक्वल्स टु आर स्क्वायर. अघि मैले सुरुमा डिस्कस गरेको एउटा नम्बर 1. नम्बर 2 तिमीले याद गर्नुपर्ने भनेको अघिको सेन्टर 0,0 हुँदा र रेडियस आर हुँदाको इन्भर्सन पोइन्टको फर्मुला 2 नम्बर फर्मुला. र 3 नम्बर फर्मुला भनेको यो भर्खर जुन हामीले डिस्कस गऱ्यौँ यो फर्मुला चाहिँ यु हेभ टु रिमेम्बर. सर्कलको सेन्टर एच कमा के र रेडियस आर हुँदाखेरि इन्भर्सन पोइन्टको फर्मुला के हुन्छ. ल हामी केही क्वेसनहरू डिस्कस गरौँ. त त्योभन्दा अगाडि एउटा नोट छ. इफ द इक्वेसन अफ द सर्कल इज इन द फर्म अफ एक्स माइनस एच होल स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर इक्वल्स टु आर स्क्वायर. यसको सेन्टर र रेडियस के हुन्छ ल भन त. सर्कलको इक्वेसन यो फर्ममा छ भने सर्कलको इक्वेसन र सेन्टर के सेन्टर र रेडियस के हुन्छ कसले भन्न सक्छ. मानव एउटा सर्कल छ एक्स माइनस भन नानु कसले भन्दै थियो. Center h comma k is the center. सेन्टर एच कमा के एन्ड रेडियस R. भेरी गुड. यो हामीले कोअर्डिनेट ज्योमेट्रीमा पढेको है त. यदि x minus 2 होल स्क्वायर प्लस y minus 3 होल स्क्वायर इक्वल्स टु 5 स्क्वायर छ भने द सेन्टर अफ द सर्कल विल बी 2,3 एन्ड द रेडियस अफ द सर्कल विल बी 5 है. इट्स भेरी स्ट्रेट फरवर्ड. यो कुरा चाहिँ नोटमा मैले यो सबै नोट चाहिँ मलाई प्रोभाइड गर्छु. यु जस्ट मेक अ नोट. ओके. यसको नोट चाहिँ बनाउनु ल. पीडीएफ बनाएर पनि प्रोभाइड गर्छु. र अर्को छ फेरि इफ द इक्वेसन अफ द सर्कल इज इन द फर्म अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fi प्लस c इक्वल्स टु 0 देन सेन्टर के हुन्छ ल भन त. सेन्टर के हुन्छ Minus c comma minus f. एन्ड रेडियस Root under g square plus f square minus c. भेरी गुड. सर्कलको सेन्टर इज माइनस जी कमा माइनस एफ एन्ड द सर्कलको सेन्टर इज रेडियस इज आर इज इक्वल्स टु रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी. म यसमा धेरै डिस्कस गरिनँ अहिले. जस्ट यो हामीले पहिला टपिकमा पढेको थियो त्यो टपिकको फर्मुलाहरू. प्लिज रिकल दिस फर्मुला. वी विल युज दिस फर्मुला हियर अल्सो. किनभने सर्कलको सेन्टर र रेडियस हामीलाई चाहिने छ यहाँनिर. कहिले सेन्टर र रेडियस डाइरेक्टली देला क्वेसनले, कहिले नदिन सक्छ. नदिएको बेलामा त के गर्नु पर्यो पहिला निकाल्नु पर्यो नि त होइन इक्वेसन दियो भने त. सो वी हेभ टु फाइन्ड द सेन्टर एन्ड रेडियस अफ सर्कल इन फ्यू अफ द क्वेसन. कुनै क्वेसनमा गर्नु पनि पर्ला. ल अब यसमा एक्जाममा कस्तो कस्तो क्वेसन सोध्छ त. लगभग मलाई लाग्छ कन्सेप्ट यति जान्दाखेरि राम्रै पुग्ला. अब हामी केही क्वेसनहरू डिस्कस गरौँ है त. क्वेसन नम्बर 1 डिफाइन इन्भर्सन ट्रान्सफर्मेसन भन्यो. यु क्यान राइट दिस अल्सो. अ ट्रान्सफर्मेसन विथ रेस्पेक्ट टु अ सर्कल. मैले यो पछि तिमीलाई प्रोभाइड गर्छु ल. अहिले तिमीले रफली यसो लेख्दा त भयो तर नोटकै रूपमा चाहिँ यु क्यान राइट लेटर आफ्टर आई प्रोभाइड यु द पीडीएफ नोट. A transformation with respect to a circle is called inversion transformation or simply inversion. यसलाई मलाई यो भन्दा अझ बेटर डेफिनेसन यो लाग्छ. Inversion transformation is a transformation which transforms any point P with respect to a circle to inversion point P prime. एउटा यस्तो ट्रान्सफर्मेसन जसले कुनै एउटा पोइन्ट P लाई P प्राइममा ट्रान्सफर्म गर्छ
यसरी गर्छ कि सच द्याट इन सच अ वे द्याट OP into OP prime equals to R square where O is the center of circle and R is the radius of circle. यो पुरै कुरा एक्सप्लेन गर्यो भने चाहिँ इन्भर्सन ट्रान्सफर्मेसन भने के रहेछ भन्ने कुरा अलिकति एक्सप्लेनेसन हुन्छ। यसमा सर्कलको अन्डरमा सर्कलको रेस्पेक्टेड ट्रान्सफर्मेसन मात्र भन्दाखेरि चाहिँ के कुरा छुटे जस्तो लाग्छ मलाई है। अझै इफ यु क्यान रिमेम्बर दिस फर्मुला दिस डेफिनेसन इट इज बेटर, अदरवाइज यु क्यान राइट दिस डेफिनेसन अल्सो है त। इन्भर्सन ट्रान्सफर्मेसन इज अ ट्रान्सफर्मेसन विच ट्रान्सफर्म एनी पोइन्ट P, एउटा यस्तो ट्रान्सफर्मेसन जसले P भन्ने पोइन्टलाई P प्राइम भन्ने इन्भर्सन ट्रान्सफर्मेसन इन्भर्सन पोइन्टमा ट्रान्सफर्म गर्छ। यसरी ट्रान्सफर्म गर्छ कि सच द्याट OP into OP प्राइम बराबर के हुन्छ R स्क्वायर हुन्छ, जहाँ O भनेको सेन्टर अफ सर्कल हो, R भनेको रेडियस हो र P प्राइम भनेको इन्भर्सन पोइन्ट हो भनेर तिमीले यसरी डेफिनेसन लेख्नु है त। क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 डिफाइन इन्भर्सन सर्कल भन्यो। यसको नि म दुईटा डेफिनेसन दिन्छु। A circle with respect to which an object is undergone inversion transformation is called inversion circle. एउटा पोइन्ट छ, यो पोइन्ट र यो सर्कलको अन्डरमा इन्भर्सन ट्रान्सफर्मेसन गर्यो भने यसलाई चाहिँ इन्भर्सन ट्रान्सफर्मेसन, यो सर्कललाई चाहिँ इन्भर्सन सर्कल भन्छ भन्यो यसले। एउटा यस्तो सर्कल जसको रेस्पेक्टमा एउटा अब्जेक्ट चाहिँ के हुन्छ इन्भर्सन ट्रान्सफर्मेसन हुन्छ, इन्भर्सन ट्रान्सफर्मेसन अन्डरगन भयो भने त्यो सर्कललाई इन्भर्सन सर्कल भन्छ। मैले यसको पनि अर्को अल्टरनेटिभ डेफिनेसन दिन्छु। इफ अ ट्रान्सफर्मेसन, एउटा यस्तो ट्रान्सफर्मेसन यसरी डिफाइन भयो, इफ अ ट्रान्सफर्मेसन इज डिफाइन्ड इन सच अ वे द्याट OP into OP प्राइम इक्वल्स टु R स्क्वायर वेयर O भनेको सेन्टर अफ सर्कल हो, P भनेको कुनै एउटा पोइन्ट हो, P प्राइम भनेको त्यो पोइन्टको इन्भर्सन पोइन्ट हो र R भनेको सर्कलको रेडियस हो भने त्यो सर्कललाई इन्भर्सन सर्कल भन्छौँ भनेर यसरी डिफाइन गर्दा त अझ क्लियर होला के हैन। यति मात्र भन्दा त यो इन्भर्सन ट्रान्सफर्मेसन बारेमा केही पनि थाहा नभएको मान्छेले चाहिँ बुझ्न गाह्रो होला हैन। हुन त यस्तै पनि गाह्रै होला हुन त हैन, तर यसले चाहिँ केही न केही फर्दर एक्सप्लेनेसन चाहिँ गरिरहेछ, योभन्दा अझै बेटर एक्सप्लेन गरिरहेछ यसले। सो यु क्यान राइट दिस वान अल्सो, यु क्यान राइट दिस वान अल्सो। आई थिङ्क अझ बेटर वेमा डिफाइन गर्नको लागि चाहिँ यसरी डिफाइन गर्दा ठिक हुन्छ होला है। लेट्स गो टु द नेक्स्ट वान। अन द बेसिस अफ द फलोइङ फिगर नेम द फलोइङ भनेको छ। एउटा फिगर दिएको छ, यो फिगरमा चाहिँ तिमीलाई चाहिँ नेम गर भनेको छ है। कुन के नेम गर्न मन छ? एउटा इन्भर्सन सर्कलको नेम देऊ भनेको छ। अब यसरी हेर त, सर्कल दिएर एउटा सर्कल बनाएर यसरी बाहिर एउटा सी, कहिले यसरी अल्फा हैन, कहिले बीटा यसरी लेखिरहेको हुन्छ क्या। जस्तै यहाँ यो केसमा के लेख्यो? सी लेख्यो। सर्कलको नाम के भयो? सी। सर्कल के भयो? सी। द इन्भर्सन सर्कल इज सर्कल सी, रिमेम्बर इट है त। अब इन्भर्स अफ अ पोइन्ट P, P भन्ने पोइन्टको इन्भर्स के छ यसमा ल भन त आफै ल, तिमीले यतिकै नि भन्न सक्छ होला। What is the inverse of the point P here? What is the inversion point of point P? र भन न कसैले P भन्ने पोइन्टको इन्भर्सन पोइन्ट के छ त यसमा? ए हो, P dash. P dash हो नि त, P प्राइम हो नि त हैन। सो P प्राइम इज द इन्भर्सन पोइन्ट अफ P। द इन्भर्सन अफ पोइन्ट P इज P प्राइम। रेडियस अफ इन्भर्सन सर्कल ल कसले भन्छ ल भन त? रेडियस अफ इन्भर्सन सर्कल चाहिँ कुन हो यसमा? OA. OA, भेरी गुड। द रेडियस अफ इन्भर्सन सर्कल इज OA। रिलेसन बिट्विन OP, OP प्राइम एन्ड R, ल यो त एकदम फेमस क्वेसन है, एक्जाममा मोडल सेटरमा प्राय धेरै राखिरहेको छ यो क्वेसन। रिलेसन बिट्विन OP, OP प्राइम एन्ड R, अस्ति प्री सेन्टरमा पनि सोधेको क्वेसन है यो। OP, OP प्राइम र R को बिचको रिलेसन के छ? OP into OP prime plus R square. Very good. OP into OP prime is equals to R square. The relation between OP, OP prime and R is OP into OP prime equals to R square. Let me remind you again. आज तिम्रो CMAX को क्लास हुँदैन, यस पछाडिको जुन रेगुलर क्लास थियो त्यो क्लास हुँदैन। आज म एकछिन क्लासलाई एक्सटेन्ड गर्छु है त। म जतिसम्म एक्सटेन्ड गर्छु त्यसपछि तिम्रो नेक्स्ट क्लास चाहिँ हुँदैन। ओके, नेक्स्ट क्वेसन। अझै एउटा क्वेसन हेरौँ। ओके, सरी। Where is the inversion point of P if the point is outside the circle of inversion? यदि पोइन्ट P चाहिँ सर्कल अफ इन्भर्सन अथवा इन्भर्सन सर्कल भन्दा बाहिर छ भने इन्भर्सन पोइन्ट चाहिँ कहाँ बन्छ भनेर सोध्यो। भन त कहाँ बन्छ? इनसाइड द इन्भर्सन सर्कल। पोइन्ट P बाहिर छ भने यसको इमेज त भित्र बन्थ्यो P प्राइम हैन। अझ तिमीले अझ यसमा फर्दर के पनि भन्न सक्छौ भने अन द लाइन जोइनिङ OP भनेर भन्न सक्यो हैन। OP कै लाइनमा हुनुपर्छ नि त, OP लाई जोइन गर्ने लाइनमै हुनुपर्छ, या बाहिर चाहिँ हुन पाउँदैन यो। इट इज अलवेज अन द लाइन अफ लाइन जोइनिङ OP। इफ अ पोइन्ट इज आउटसाइड द सर्कल अफ इन्भर्सन अर द इन्भर्सन सर्कल,
then the inversion point is inside the inversion circle. Inside the inversion circle. यसलाई चाहिँ inversion circle भनौँ होला है. Inside the inversion circle, on the line joining center of circle and the point. यो कुरा थप्यो भने पनि अझ एक्स्ट्रा कुरा चाहिँ भयो है. तिमीले भन्दा चाहिँ इनसाइड द इन्भर्सन सर्कल मात्र भनि भइहाल्यो. अझ यो कुरा चाहिँ तिमीले जानिराख्नु है त. On the line joining center of circle and the point. Center of circle र point जोइन गर्ने जुन लाइन छ त्यो लाइनमै हुन्छ भनेको यो. Where is the inversion point of P if the point P is inside the circle of inversion? ल भन त कहाँ हुन्छ? यदि point P चाहिँ inside the circle of inversion छ अथवा inversion circle को भित्र छ भने त्यो point को inversion point कहाँ हुन्छ? Outside the inversion circle. Very good. If a point P is inside the circle of inversion or the inversion circle, then the inversion point of P is inside the circle. Sorry, inside the outside. Outside, eh? It is outside the inversion circle. Next, where is the inversion point of P if the point P lies on the circumference of the circle of inversion? La bhana ta. On the same point. On the circumference. On the circumference. Circumference को same point पे हुन्छ हैन? पुरो बुझिन्छ नि यो? I hope you understand it. बुझिन्छ होला है? If a point P lies on the circumference of the circle of inversion or the inversion circle, then the inversion point lies on the circumference of the same inversion circle at the same position of P. P जुन पोजिसनमा छ त्यही पोजिसनमा ओभरल्याप हुन्छ. नेक्स्ट क्वेशनमा जाउँ. मिनेट टाइम लियो यो लोड हुनलाई. ओके, एउटा यस्तो क्वेशन सोध्यो. यो तिम्रो फर्मुला सोधेको छ है. राइट द फर्मुला टु फाइन्ड द इन्भर्सन पोइन्ट P prime x prime comma y prime if a point P x comma y is undergone inversion transformation with respect to a circle with center 0 0 and radius r. ल फर्मुला कसलाई याद छ ल भन त. यसले के भनेको क्वेशनले बुझौँ है एकचोटी. एउटा सर्कल छ, सर्कलको सेन्टर 0 0 छ, px y भन्ने पोइन्ट यसको बाहिर छ कुनै एउटा, यसको रेस्पेक्टमा यो इन्भर्सन ट्रान्सफर्मेसन भयो भने यहाँ भित्रमा बन्ने यहाँ भित्र बन्ने p प्राइम जुन हुन्छ, जुन इमेज हुन्छ अथवा इन्भर्सन पोइन्ट हुन्छ, यो इन्भर्सन पोइन्टको कोअर्डिनेट के हुन्छ? यदि रेडियस r छ भने सेन्टर 0 0 र रेडियस r छ भने x प्राइम y प्राइम को भ्यालु कति हुन्छ? ल भन त. कसलाई याद छ? अघि कलेज सुनामले भन्दै थियो क्या, अहिले अरूले नै भन त. Do you know the formula? कसैले याद छ अहिले? r square x by x square plus y square. Very good. अर्को r square y by x square plus y square. Very good. This is the formula. P prime x prime comma y prime equals to r square x by x square plus y square comma r square y by x square plus y square. यो जनरली यसबाट 1 मार्क्स को क्वेशन धेरै सोध्ने भएको भएर मैले धेरै क्वेशनहरु डिस्कस गराइरहेको छु 1 मार्क्स को. अनि यसमा 4 मार्क्स को क्वेशन सोध्दै सोध्दैन भन्ने छैन. म त्यो पनि डिस्कस गराउँछु अहिले. डोन्ट वरी है. अनि डोन्ट हरी अल्सो. तिमी नआत्तेउ ल. म क्वेशनहरु मजाले गराइरहेको छु, डिस्कस गराइरहेको छु, पीडीएफ नोट दिन्छु, पीडीएफ नोटबाट कपिमा सार्ने, अझै बुझ्न ट्राई गर्ने है त. ओके, लेट्स गो टु द नेक्स्ट वान. Write the formula to find the inversion point P prime x prime comma y prime if a point P x comma y is undergone inversion transformation with respect to a circle with center h comma k and radius r भन्यो. के हुन्छ ल फर्मुला भन त यसको? h plus ल भन. P prime x prime comma y prime equals to h plus अघि i स्क्वायर भनेको i स्क्वायर नभन ल अहिले. h plus ल भन त. r square x minus h r square x minus h by x square plus y square. हैन भाइ, x minus h whole square plus x minus h whole square plus y minus k whole square हैन whole square comma k plus r square y minus k by x minus h whole square plus y minus k whole square. y minus k whole square. ल यो फर्मुला सम्झिने है त. ओके, this is the formula. The next one, write the formula to calculate x prime if x p prime x prime comma y prime is the inversion point of p x comma y of a circle with center is h comma k and radius r भन्यो.
ल भन त के भन्छ यसले क्वेसन के भन्यो डु यु अन्डरस्ट्यान्ड अर नट क्वेसन के बुझिन्छ एकैछिन म भिडियो यहाँ म्युट एकछिन अफ गर्छु है त मेरो यहाँ के काम पर्यो ल भन त यसो के हुन्छ राइट h plus r square h minus x minus h भनेपछि कुन मात्र भने भयो एक्स कोअर्डिनेट मात्र भने भयो हैन यसमा के हुन्छ त्यो yes sir x प्राइम इक्वल्स टु के भयो h plus r square upon r square x minus h plus x minus h whole square plus y minus k whole square very good h plus r square x minus h by x minus h को whole square plus y minus k को whole square r square x minus h by x minus h को whole square plus y minus k को whole square ओके म भिडियो अफ गरेँ ल यहाँ त्यो भिडियो अन गर्न मिल्ने जस्तो सिचुएसन भएन ओके नेक्स्ट वान 11 नम्बर राइट द फर्मुला टु क्याल्कुलेट y प्राइम इफ p प्राइम x प्राइम y प्राइम इज द इन्भर्सन पोइन्ट अफ px y अफ अ सर्कल विथ सेन्टर इज h k एन्ड रेडियस r यसमा के भन्नु पर्यो ल भन त के भन्नु पर्यो यसमा चाहिँ y प्राइम इज इक्वल्स टु के छ भन त k plus y प्राइम इज इक्वल्स टु k प्लस ए माथिकै त हो नि हैन k प्लस r yes स्क्वायर y r माइनस square y minus k by x माइनस x minus h whole square plus y minus k whole square ओके तिमीलाई यहाँ कन्फ्युजन भइरह होला कि कहाँ के यो x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर के छ नि हैन सर्कलको इक्वेसन पढाएको छ नि हामीले x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल्स टु r स्क्वायर भनेर पढाएको छ नि माथि चाहिँ रेडियस वाला r स्क्वायर चाहिँ माथि राख्देऊ यो लेफ्ट साइडको चाहिँ तल राख्देऊ के यति मात्र छ हेर त अनि यो y माइनस k चाहिँ y कोअर्डिनेटमा y माइनस k हैन अनि x कोअर्डिनेटमा चाहिँ x माइनस h त्यति मात्र त डिफरेन्स छ नि त्यो सम्झिन सजिलो छ खासै गाह्रो छैन ओके लेट्स गो टु द नेक्स्ट क्वेशन्स ल अब एउटा क्वेशन आएर त यहाँ यो 2 मार्क्समा सोच्छ जस्तो लाग्छ मलाई यस्तो क्वेशन चाहिँ इन अ सर्कल विथ सेन्टर r इज इक्वल्स टु 4 सेन्टिमिटर द इमेज अफ p इज p प्राइम अथवा द इन्भर्सन पोइन्ट अफ p इज p प्राइम भन्दा अझ बेटर होला हैन इफ OP इज इक्वल्स टु 2 सेन्टिमिटर फाइन्ड द मेजर अफ OP प्राइम भन्यो ल कति हुन्छ होला कसरी गर्ने ल भन त sir 2 centimeter कसरी बाबु sir op into op prime is equals to r square पो भयो त ए सर अलि मिलेन 8 भयो सर 8 8 हो yes sir we have r is equals to 4 centimeter OP is equals to 2 centimeter OP prime is equals to what we know that OP into OP prime equals to r square so the value of OP is 2 centimeter OP prime we have to find 4 centimeter whole square so OP prime is equals to 8 centimeter therefore the measure of OP prime is 8 centimeter भनेर यसलाई यसरी लेख्ने बुझिन्छ है यस्तो क्वेशनहरु चाहिँ यसो हेर ल तिम्रो किताबमा त त्यति धेरै छैन होला यसो सेट बुकहरुमा हेर त्यो 30 डेज सरले दिनु भएको छ नि त्यो 30 डेजमा पनि छ होला यस्तो क्वेशनहरु जस्ट गो थ्रु दोस क्वेशन ओके इफ p प्राइम इज द इन्भर्स अफ p and OP into OP prime equals to 25 centimeter square then find the radius of inversion circle भन्यो ल भन त कति हुन्छ र यसको इन्भर्सन सर्कलको चाहिँ रेडियस what sir is the 5 5 sure हो yes sir op into op dash is equals to r square and good r square very good है त OP into OP dash equals to 25 centimeter square we know that or since OP into OP prime equals to r square equals to 25 centimeter square compare गर्दा भनेपछि r भनेको कति आयो r square equals to 5 centimeter whole square r equals to 5 centimeter I hope you understand this है त so the radius of inversion circle is 5 centimeter let's go to the next question okay मैले एउटा मात्र पोइन्ट लेखेको छु यहाँ क्वेशन के भन्छ हेर त find the inversion point of point 4,4 with respect to a circle with center 0 0 and radius 8 unit यसले क्वेशन चाहिँ बुझ ल पहिला एउटा सर्कल छ रे सर्कलको सेन्टर 0 0 छ रे हैन सर्कलको रेडियस r बराबर 8 युनिट छ र कुनै एउटा पोइन्ट बाहिर छ 4,4 भित्र बाहिर जतासुकै होस् यसले क्लियरली त भने हैन तर बाहिरै मानौ न पहिला हैन एउटा पोइन्ट 4,4 छ भने यसको p प्राइम चाहिँ कति हुन्छ भनेको छ के कोअर्डिनेट कति हुन्छ यो इन्भर्सन पोइन्टको भनेको क्वेशनले
है निकाल्न सकिन्छ कसरी गर्ने भन त फर्मुला के छ र यस्तो सेन्टर 0,0 हुँदा सेन्टर फर्मुला के छ हामीसँग x प्राइमको x प्राइम y प्राइमको r स्क्वायर x बाई x स्क्वायर प्लस y स्क्वायर लेट्स सल्भ इट हियर सेन्टर h कमा k इक्वल्स टु 0 0 हैन सर सेन्टर आन्सर इज 8 एउटा मात्र त हुँदैन होला नि नानु भाइ 8,8 8,8 लेट्स सी है त सेन्टर 0 0 Yes. रेडियस 8 युनिट गिवन पोइन्ट इज 4,4 वी नो दैट px, y लाई यसरी पनि लेख्न सकिन्छ है हेर px, y लाई इन्भर्सन 0 0 r गर्यो भने we have the formula p prime r square x by x square plus y square comma r square y upon x square plus y square हैन तर हाम्रो r भनेको कति छ 8 युनिट छ सेन्टर त 0 0 भइहाल्यो हैन जहाँ x छ कति राख्नु पर्यो 4 यहाँ x को भ्यालु कति आयो 4 y को भ्यालु कति आयो 4 रेडियस कति आयो 8 हैन सो लेट्स रिप्लेस इट r square x by x square plus y square comma r square y by x square plus y square the value of r is 8 so 8 square into 4 by 4 square plus 4 square comma 8 square into 4 by 4 square plus 4 square सिम्प्लिफाई गर्ने काम तिम्रो p प्राइम इज 8,8 तिमीले गरेर भन्यौ कि नानी केमा हेरेर भन्यौ तिमीले फ्याट्टै भनेर एन्सर त कसले भने अघि भन त सर गरेरै हेरेको गरेरै भनेको भेरी गुड द इन्भर्सन पोइन्ट अफ 4,4 इज 8,8 द एन्सर इज 8,8 अब किताबहरुमा कहिलेकाहीँ डाइरेक्ट x प्राइमलाई यसरी निकालेर y प्राइमलाई छुट्टै निकालेर पनि गरे हुन्छ r स्क्वायर x by x स्क्वायर प्लस y स्क्वायर फेरि r स्क्वायर y by x स्क्वायर प्लस y स्क्वायर यसरी पनि गरेको हुन्छ म अर्को क्वेशनलाई यसरी पनि गर्दिउँला तर इफ यु फाइन्ड इट इजियर डु बाइ दिस वे यो मेथडबाट गर है त्यही हामी जस्तै ट्रान्सफर्मेसनमा अरु फर्मुलाहरु लगाएर गर्थ्यौ नि त्यसरी नै गर्नु है त ओके आई हेभ अ नेक्स्ट क्वेशन फर यु क्वेशन वेट गरे त क्वेशन लोड हुन टाइम लाग्यो okay the question is like this find the inversion of point p 3,2 with respect to a circle with center 2,3 circle को center 2,3 छ रेडियस 2 युनिट छ भने त्यसको इन्भर्सन पोइन्ट के हुन्छ इमेज निकाल भन्यो फेरि भन्छु यसलाई क्वेशन यसलाई अझै इन्टरप्रेट गर्दिन्छु एउटा सर्कल छ सर्कलको सेन्टर h, k बराबर 2,3 थियो रिमेम्बर दैट यदि सर्कल को सेन्टर 0,0 भयो भने अघिको फर्मुला 0,0 भएन भने फेरि अर्कै फर्मुला सर्कल को सेन्टर 2,3 छ रेडियस 2 युनिट छ भने कुनै एउटा पोइन्ट p3,2 छ भने यो p3,2 भन्ने पोइन्टबाट जुन p प्राइम भन्ने इमेज बन्छ अथवा इन्भर्सन पोइन्ट बन्छ त्यसको कोअर्डिनेट चाहिँ हामीलाई निकाल्न भनेको क्वेशनले सो लेट्स सल्भ इट है center h, k equals to 2,3 radius r is equals to 2 units given point is 3,2 so let's suppose it as px, y we know that formula के थाहा छ भन्दा हामीलाई px, y लाई इन्भर्सन विथ सेन्टर h, k र रेडियस r भयो भने इन्भर्सन पोइन्टलाई मैले p प्राइम x प्राइम माने भने एक कपीमा यसरी लेख्दाखेरि एकदम लेन्दी हुन्छ के यो सल्भ गर्दा त्यही भएर म छुट्टा छुट्टै लिन्छु है त माथि x प्राइम y प्राइम मात्र लिने where x प्राइम भनेको यो हो हैन x प्राइम को भ्यालु निकालिहाल्ने र y प्राइम भनेको यो हो भनेर यसरी गर्नु के ठीक छ अब यो कपीमा तिम्रो कपीमा चाहिँ प्राय यो अड्दैन यहाँ गर्दाखेरि हैन त्यही भएर चाहिँ x प्राइमलाई छुट्टै निकाल र y प्राइमलाई यसरी छुट्टै निकाल भनेको मैले ठीक छ पहिला यति मात्र लेख्नु x प्राइम y प्राइम where जहाँ x प्राइम भनेको के हो त भन्दाखेरि h plus r square x minus h upon x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर हैन टक्क भ्यालु राख्देऊ के गर्ने भनेपछि h को ठाउँमा कति राख्नु पर्यो यसमा h को ठाउँमा सर्कल को सेन्टर को 2 h कति आयो 2 r कति छ हामीसँग 2 भनेपछि r इज अल्सो 2 हियर हैन त सर्कल को सेन्टर र रेडियस बाट हामीले h र r को भ्यालु राख्यो सिमिलरली x minus h भनेको x भनेको यहाँ हेर है x भनेको कति छ हामीसँग सबै भ्यालु माथिबाट राख्ने है त द भ्यालु अफ x इज 3 द भ्यालु अफ h इज 2 यहाँबाट राखेको h को भ्यालु त्यही भएर h, k r भनेर यसरी लेख्नु के माथि दिएको पोइन्टलाई x, y भनेर लेख्नु है त अर्को यो भयो कति 4 into 1 by 1 square plus 1 square यो 2 minus 3 छ 2 minus 3 भने -1 को स्क्वायर भने 1 नै हुन्छ सो 1 plus 1 is 2 4 by 2 is 2 so 2 plus 2 is 4 the value of x prime is 4 similarly we have to find y prime को फर्मुला के छ k plus r square y minus k by x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर
द भेल्यु अफ के इज, अब भेल्यु राखिदिन्छौँ है त, के भनेको हामीसँग कति छ यहाँनिर, द भेल्यु अफ के इज 3, सो रिप्लेस इट बाई 3 प्लस द भेल्यु अफ आर इज 2, सो 2 स्क्वायर, द भेल्यु अफ वाई इज 2, सो 2 माइनस द भेल्यु अफ के इज 3 माइनस 3 होल अपन 3 माइनस 2 होल स्क्वायर, द भेल्यु अफ एक्स इज 3 माइनस 2 को होल स्क्वायर प्लस 2 माइनस 3 को होल स्क्वायर, सिम्प्लिफाई गर्दै यो आउँछ 1 आयो। भनेपछि हामीले निकाल्ने त एक्स प्राइम र वाई प्राइमको छुट्टा छुट्टै भेल्यु त होइन, हामीलाई त यहाँ त इन्भर्सन पोइन्ट निकाल्ने हो, इन्भर्स अफ द पोइन्ट। भनेपछि इन्भर्सन पोइन्ट त के भयो त भन्दा द इन्भर्सन अफ पोइन्ट 3,2 इज 4,1 विथ रेस्पेक्ट टु दिस सर्कल, यो सर्कलको रेस्पेक्टमा यो इन्भर्सन पोइन्ट 4,1 भयो भनेको कुरो बुझिन्छ। तिमीले यो चाहिँ यसरी गर्दा पनि डाइरेक्ट यहाँ फर्मुला राखेर यहीँ गर्दा पनि हुन्छ है, यो सल्भ गर्दा पनि हुन्छ, तर धेरै किताबहरूमा तिमीलाई यसरी गरेको छ, तिमीले त्यही भएर कन्फ्युज हुनु होला भनेर मैले पनि यसरी नै गरिदिएको है त। कपीमा त्यहाँ नअट्न पनि सक्छ, ठिकै पनि हो, कपीमा नअट्न पनि सक्छ, त्यही भएर छुट्टाछुट्टै गर्दा इट विल बी बेटर है त। यो त भयो सर्कलको सेन्टर पनि डाइरेक्टली दिएको, रेडियस पनि डाइरेक्टली दिएको, जस्तो अघि 0,0 डाइरेक्टली दियो, यसमा सर्कलको सेन्टर चाहिँ केही एउटा दियो होइन। अझ एउटा कुरा भनिदिउँ मैले तिमीहरूलाई, जस्ट अ मिनट ल, जस्तो मैले यसमा त एउटा मात्र पोइन्ट दिएँ तिमीहरूलाई 3,2, क्वेसनले दुईवटा पोइन्ट दियो क्या, P3,2 एन्ड Q2,4 भन्यो, दुईवटालाई चाहिँ निकाल्नु पऱ्यो क्या। त्यति बेला के गर्ने भने तिमीहरूले पहिला सुरुमा चाहिँ फर भनेर यो पोइन्टको लागि मात्र के, फर पोइन्ट 3,2 भनेर पहिला यति पार्ट सल्भ गर, त्यसपछि यसको इन्भर्सन पोइन्ट यो हो भनेर लेखिदिनु, त्यसपछि अगेन फर द पोइन्ट 2,4 भनेर गर्नु ल। आई होप यु अन्डरस्ट्यान्ड दिस है त। दुईवटा पोइन्ट दियो भने के गर्ने, पहिला एउटा पोइन्टको लागि गर्ने, पछि अर्को पोइन्टको लागि गर्ने, पहिला फर 3,2 भनेर गर्ने, त्यसलाई एक्समा वाइ सपोज गर्ने, पछि फर 2,4 भनेर त्यसलाई एक्समा वाइ सपोज गर्ने, अनि दुईवटा पोइन्टको लागि छुट्टा छुट्टै गर्ने। दुईवटाभन्दा धेरै दियो भने त टाइम पनि धेरै लाग्ला होइन, तर जहाँसम्म दुईवटा चाहिँ देला बढीमा। अब यो क्वेसनलाई यदि ग्राफमा देखाऊ भन्यो भने के गर्ने, एउटा पोइन्ट मात्र दिएको छ, यसलाई ग्राफमा देखाऊ, जनरली ग्राफमा सोध्दैन, यदि सोधिहाल्यो भने पोइन्टको लागि सोध्छ, पोइन्टको लागि सोध्यो भने के गर्ने त, लेट मी एक्सप्लेन इट है। एक्स प्राइम र वाइ प्राइम छ, सर्कलको सेन्टर कतिमा बनेको छ हामीलाई भन त, मलाई रेस्पोन्ड गर त कसैले ल, सर्कलको सेन्टर कति छ भन त। 2,3। भेरी गुड, सर्कलको सेन्टर इज 2,3 भनेपछि 1 2 1 2 3, सर्कलको सेन्टर 2,3 भनेपछि यहाँनिर प्लट गर्नु पर्यो, सरी सर्कलको सेन्टर चाहिँ 2,3 होइन, यहाँनिर प्लट गर्नु पर्यो सर्कलको सेन्टर, यसलाई ओ लेखौँ। सर्कलको रेडियस कति छ हामीसँग 2 युनिट्स। भनेपछि अब के गर भने कम्पासको निडल यहाँनिर राख्ने, कम्पासको निडल यहाँनिर राख है, कम्पासको निडल ओमा सेन्टरमा राखेर यो 2 युनिट चाहिँ यसरी यहाँनिर कम्पासको पेन्सिलले चाहिँ यहाँनिर यसरी गरेर यसको वरिपरि 2 युनिट हुने गरी एउटा सर्कल ड्र गर्ने चाहिने कम्पासले। बुझिन्छ मैले भनेको, के गर्ने रे भन त, पहिला सेन्टर प्लट गर्ने, रेडियस नापेर त्यो रेडियस बराबरको एउटा सर्कल बनाउने क्या कम्पासले। कसैले भन्न सक्छ, यसलाई रिपिट गर्न सक्छ मैले भनेको कुरालाई? यस सर। के गर्ने रे भन त बाबु? सर सुरुमा ग्राफ लिएर ग्राफमा एक्स र वाइ एक्सिस ड्र गरेर सेन्टर बनाउने 2,3, अनि पछि त्यहाँ 2 युनिट भने युनिट भनेको ग्राफमा मात्रै हुन्छ, त्यो ग्राफमा चाहिँ 2 युनिट यता लैजाने, अनि पछि कम्पासले गोलो बनाउने। भेरी गुड है। अब त्यसपछि अब पोइन्ट प्लट गर्नु पर्यो नि त। हाम्रो पोइन्ट कति छ, एउटा पोइन्ट कति छ ल भन त, अब्जेक्ट कति छ? 3,2। अब्जेक्ट इज 3,2, भनेपछि 1 2 3 1 2 भनेपछि यहाँ 3,2 चाहिँ यहाँनिर प्लट गर्नु पर्यो, दिस इज पी है त, अब्जेक्ट पी 3,2, अथवा यसको नाम के दिएको छ, त्यहाँ ए दियो भने ए लेख्ने होइन, बी दियो भने बी लेख्ने, क्यू दियो भने क्यू लेख्ने। अनि इमेज कति बन्यो हाम्रो 4,1 1 2 3 4 अनि 4,1 यहाँ बन्यो, भनेपछि यसलाई पी प्राइम लेख्ने। अनि यो तिनटालाई यसरी स्ट्रेट लाइन जोडिदिने क्या, यसरी स्ट्रेट लाइनले यसलाई जोड्ने है त। बुझिन्छ? बुझिन्छ होला है। ल म यो पिडिएफ दिने बेलामा चाहिँ म पिडिएफ चाहिँ यसो गर्छु, आजै नै यो पिडिएफ दिन्छु तिमीहरूलाई है। मैले यहाँ चाहिँ ग्राफवाला पार्ट चाहिँ अन्त ग्राफवाला पार्ट पनि गरेर है म आधी 1 घन्टाभित्रमा म तिमीलाई दिइहाल्छु है त पिडिएफ। अनि भोलि सायद बिदा छ क्यारे, तिमीहरूले भोलि बिदामा चाहिँ बसेर यसको नोट कम्प्लिट गर्नु ल। भोलि मर्निङ क्लास छ, मर्निङ क्लास पछाडि दिउँसो चाहिँ बिदा छ है। हो के भने बाबु? मर्निङ क्लास नै बिदा हो र? मर्निङ क्लास होइन। अनि यहाँ स्केल लेख्न नबिर्सिनु है त, एक्स प्राइम वाइ प्राइम लेख्छु, स्केल त कसरी लेख्नु मैले सिकाइसकेको छ। यसरी गरेर यसलाई 1 स्क्वायर युनिट भन्नु है, जुन बक्स लिएको छ, यो ठुलो बक्स लिएको छ भने यसलाई सेट गरेर 1 स्क्वायर युनिट यहाँनिर लेख्नु होइन।
सानो बक्स लिएको छ भने सानोलाई सेडिङ गरेर 1 स्क्वायर युनिट लेख्नु। आई होप यु अन्डरस्ट्यान्ड दिस है त। यो पोइन्टमा मात्र मिल्छ है त, ग्राफमा देखाउन चाहिँ पोइन्ट दियो भने मिल्छ, लाइन अथवा एउटा ट्रायंगल दियो भने हामीले ग्राफमा देखाउन चाहिँ मेरो विचारमा अलिक गाह्रै पर्छ है त त्यसलाई। ओके, लेट्स गो टु द नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16। अहिलेसम्म क्वेसनमा के दिइरहेछ? सेन्टर र रेडियस डाइरेक्टली दिइरहेछ, सेन्टर र रेडियस इन्डाइरेक्टली दियो भने कसरी गर्ने? अब ल कसैलाई केही आइडिया छ भने यसो सेयर गर त। फाइन्ड द इन्भर्सन अफ द पोइन्ट अथवा इन्भर्स अफ द पोइन्ट A35 with respect to a circle x square plus y square equals to 1। कसैलाई केही आइडिया छ भने सेयर विथ मी। ल भन के गर्ने होला पहिला? सर भन बाबु। सर त्यो इक्वेसनबाट सेन्टरहरू निकाल्ने। भेरी गुड। अनि त्यो सेन्टरहरूलाई सेन्टर यदि 0,0 आयो भने सेन्टरहरूबाट डिस्टेन्स निकाल्ने सर। हैन, रेडियस पनि आइहाल्छ नि हैन इक्वेसनबाट त। यस सर, रेडियस पनि आउँछ, सेन्टर पनि आउँछ। यदि सेन्टर 0 0 भयो भने हामीले एउटा खालको फर्मुला युज गर्छौं हैन। सेन्टर h कमा के आयो भने अर्को फर्मुला युज गर्छौं। भेरी गुड है, सुनम ल। भनेपछि अब यो सर्कलबाट पहिला सेन्टर निकालौं है त। सोलुसन्स पो भइसक्यो है त, सोलुसन है। सोलुसन गिवन इक्वेसन अफ सर्कल अथवा इक्वेसन अफ गिवन सर्कल इज x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1। यो सर्कलको एउटा इक्वेसन दिएको छ। कम्पेयरिङ इक्वेसन 1 विथ x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल्स टु r स्क्वायर। यसरी गरे पनि भयो, अथवा x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2f अलि धेरै दिएछ भने त्यसरी गर हैन। यदि सिधै यस्तो फर्मेटमा छ भने डाइरेक्ट यसरी कम्पेयर गर। x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल्स टु r स्क्वायर। जनरल इक्वेसन अथवा स्ट्यान्डर्ड इक्वेसन त यही हो हैन। सेन्टर h कमा के छ र रेडियस r छ भने सर्कलको इक्वेसन त x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल्स टु r स्क्वायर। कम्पेयर गर्यो भने हेर त, यहाँ त x माइनस पछाडी केही पनि छैन नि त। केही पनि छैन भने 0 छ हैन। केही छैन भने के छ त? 0 छ। 0 को भ्यालु नै हुँदैन नि त हैन। सो h इज इक्वल्स टु 0। k को भ्यालु कति? 0। केही पनि छैन, यहाँ y को पछाडी त केही पनि छैन। सो k को भ्यालु 0, x को पछाडी पनि केही पनि छैन। सो h को भ्यालु पनि 0। त्यसै r स्क्वायर भने फेरि कति भयो? हामीसँग 1 भयो। r स्क्वायर 1 भयो भने r को भ्यालु कति भयो? 1 भयो। वी हैव r इज इक्वल्स टु 1। सेन्टर h कमा के 0,0 भयो। रेडियस r कति भयो? 1 युनिट। भनेपछि कुन वाला फर्मुला लाउनु पर्यो? फर्स्ट फर्मुला कि सेकेन्ड फर्मुला? फर्स्ट फर्मुला है। r स्क्वायर x बाइ x स्क्वायर प्लस y स्क्वायर कमा r स्क्वायर y बाइ x स्क्वायर प्लस y स्क्वायर वाला। सो गिवन पोइन्ट A3,5 इज इक्वल्स टु x, y यसलाई सपोज गरौँ हैन। वी नो दैट भनेर फर्मुला लेख। pxy लाई इन्भर्सन 0 0 r स्क्वायर x बाइ x स्क्वायर प्लस y स्क्वायर कमा r स्क्वायर y बाइ x स्क्वायर प्लस y स्क्वायर गर हैन। अब हाम्रो रेडियस त यहाँ 1 युनिट है। सरी, मैले अगाडिको स्लाइड युज गर्दाखेरि मेबी यहाँ 8 भएछ। यसलाई 1 लेख्ने। अनि इन्भर्सन पोइन्ट भनेपछि कुन पोइन्टको लिनु पर्ने? यहाँ 3,5 को है। सरी, यो पनि 4,4 भएछ, अगाडिको कपी गरेको थियो त्यही आएछ। ओके, 3,5 है। पोइन्ट 3,5 छ भनेपछि x को ठाउँमा 3 राख्नु पर्यो, y को ठाउँमा 5 राख्नु पर्यो हैन। 3 स्क्वायर प्लस 5 स्क्वायर, 3 स्क्वायर प्लस 5 स्क्वायर। रेडियस r इज 1, सो 1 स्क्वायर इन्टु 3, 1 स्क्वायर इन्टु 5। यसलाई सिम्प्लिफाई गर्यो भने इट विल बी 3/34, 5/34। द इन्भर्सन पोइन्ट अफ द गिवन सर्कल, सरी, द गिवन इन्भर्सन पोइन्ट, the inverse of point A35 with respect to a circle x square plus y square equals to 1 is a prime 3/34, 5/34 भनेर यसरी लेख्ने। सायद बुझ्यो होला जसम्म लाग्छ मलाई। यसो प्र्याक्टिस गर है। ल अझ एउटा लास्ट क्वेसन गरौँ अनि आजलाई एन्ड गरौँ न क्लास। अब चाहिँ मैले कस्तो क्वेसन गराउँछ होला गेस गर तिमीहरूले। गेस द क्वेसन दैट आई विल डिस्कस इन द नेक्स्ट वान। गेस गर न ल कसैले। सर सेन्टर 0 0 नभएको। भेरी गुड है। सर्कलको सेन्टर 0 0 नभएको कुनै एउटा इक्वेसन लिएर गरौँ त। ल फाइन्ड द इन्भर्सन पोइन्ट अफ द पोइन्ट। इन्भर्सन पोइन्ट निकाल एउटा पोइन्ट 4,5 को विथ रेस्पेक्ट टु अ सर्कल x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस 6y माइनस 3 इक्वल्स टु 0। एउटा सर्कल दिएको छ, x स्क्वायर प्लस y स्क्वायर माइनस 4x माइनस। ल मैले एउटा क्वेसन सोध्छु तर सर्कलको क्वेसन सोधेँ है त। कसले भन्दो रहेछ यो सर्कलकै इक्वेसन हो भने मैले कसरी ठोकुवा गरेर भन्न सक्छु ल भन त्यसलाई। हाउ क्यान आई say that with confirmation that this is the equation of circle? ल भन बाबु। x र y को पावर दुईटैमा 2 छ अनि अगाडि केही छैन, कोएफिसिएन्ट 1 छ। कोएफिसिएन्ट 1 हुनै पर्ने हो। यस सर। अरूको केही डिफरेन्ट राय छ कि केही डिफरेन्ट ओपिनियन छ कि कसैको? सर यहाँ कन्स्ट्यान्ट छैन सर।
अनि एक्स स्क्वायर र वाइ स्क्वायर मात्रै आउँछ त्यही भएर कोएफिसिएन्ट जति नै आउनु पायो अरू कसैको केही ओपिनियन छ अरू डिफरेन्ट सर अनि अर्को जनरल फर्मुलामा नि छ सर यो एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस ल ठिक छ ठिक छ गौरवको कुरा सुने मैले ल अरू कसैको केही डिफरेन्ट ओपिनियन छ यो सर्कलको इक्वेसन नै हो भने कसरी यसलाई चाहिँ कन्फर्मेसन गरेर भन्ने एक्स स्क्वायर एन्ड वाइ स्क्वायर एक्स स्क्वायर एन्ड वाइ स्क्वायर एक्स स्क्वायर एन्ड वाइ स्क्वायर त छ ठिक छ ल सबैको कुरा मैले सुने है एउटा कुरा चाहिँ अलिकति सुनामले भनेको कुरा अलिक क्लोज थियो थोरै यहाँ मिस भयो क्या एक्स स्क्वायर र वाइ स्क्वायर कोएफिसिएन्ट सधैँ 1 हुनुपर्छ जरुरी छैन क्या सेम चाहिँ हुनुपर्ने हो इन पर्टिकुलर केस यसमा चाहिँ 1 नै भयो होइन ठिक छ ल तर जस्तो कि 2x स्क्वायर प्लस 2y स्क्वायर पनि त हुन पाउँछ नि त -4x - 6y - 3 = 0 यदि यो स्ट्रेट लाइनको हुन्थ्यो पेयर अफ स्ट्रेट लाइनको हुन्थ्यो भने एउटा त यहाँ xy भन्ने टर्म हुन्थ्यो एउटा कुरा है गौरवले त्यतातिर लान खोजिरहेको थियो तर उसले कम्प्लिटली भनेनन् होइन अनि x स्क्वायर y स्क्वायर आर्यनले भनेको पनि ठिकै छ xy भन्ने टर्म भएको भए चाहिँ पेयर अफ स्ट्रेट लाइनतिर जान्थ्यो अनि अर्को कुरा चाहिँ x स्क्वायर र y स्क्वायर कोएफिसिएन्ट डिफरेन्ट छैन यहाँ सेम छ एक्स स्क्वायर र वाइ स्क्वायर कोएफिसिएन्ट सेम हुने र एक्स वाइ छैन भने यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन होइन यो के को इक्वेसन हो सर्कलको इक्वेसन हो भेरी गुड है त ल थ्याङ्क्स फर योर एटेम्प्ट है यस्तै सोच्ने के यसो क्वेसनहरू चाहिँ पढ्दाखेरि चाहिँ अलिक मल्टी डाइमेन्सन भएर सोच्ने के होइन एउटै क्वेसन मात्र गरेछ त्यही क्वेसन मात्र जानेर त्यसलाई रिलेट गर्न ट्राई गर्ने है त आफूले पढेको कुराहरूलाई रिलेट गर्न ट्राई गर्ने कि जस्तो अगाडि हामीले सर्कल पढाएको थियो नि त यो टपिकमा त्यही यो कुरा पनि आउँछ भनेपछि यो टपिक पढ्दाखेरि सर्कल पनि यसो रिभिजन होस् ओके लेट्स सल्भ दिस वान है त ल यसमा हामीले के गर्छौँ होला ल यो पनि म सोधौँ त ल हामीसँग फर्मुला के छ अरे पहिला भन त एक्स प्राइम कमा वाइ प्राइमको फर्मुला के छ अरे एच प्लस आर स्क्वायर एक्स माइनस एच बाई x minus h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर कमा k प्लस ल भन कमा k प्लस r स्क्वायर y minus k बाई x माइनस h को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर हो भनेपछि अब यो फर्मुलामा चाहिने चिज त हाम्रो के छैन त लेट्स सी है त एउटा हाम्रो यत्र के छैन भने सुरुमा यत्र के निकाल्नु पर्यो त्यो भनेको सेन्टर अफ सर्कल यो फर्मुलामा चाहिने अर्को आर छैन आर भनेको रेडियस अफ सर्कल त्यो पनि निकाल्नु पर्यो भनेपछि वाइ र एक्स त छँदैछ यो पोइन्ट एक्ससम्म गयो भने यो पोइन्टले दिन्छ सेन्टर र रेडियस भनेको चाहिँ सर्कलको इक्वेसनले दिन्छ सो हाउ टु फाइन्ड इट कसले भन्छ मलाई सर्कलको जनरल इक्वेसन कसले भन्ने विल टेल मी द जनरल इक्वेसन अफ सर्कल ल भन त सर एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस 2gx प्लस 2fx प्लस c equals to 0 okay this is the circle so let's compare it with general equation of circle comparing equation 1 with x square plus y square plus 2gx plus 2fy plus c equals to 0 we get 2g is equals to -4 हैन हेर त x को कोएफिसिएन्ट के छ यहाँ 2g धेरैले चाहिँ एक्जाममा के मिस्टेक गरेछ भने नि यो x बाहेकको नम्बरलाई मात्र ल्याछ के 2 equals to -4 यस्तो यस्तो गराछ त्यो नगर्नु ल x को कोएफिसिएन्ट पुरै कम्पेयर गर्ने के 2g is equals to -4 x बाहेकको जुन छ नि सबै के माइनस पनि इभन माइनसलाई पनि इन्क्लुड गरेर हैन सो 2g is equals to -4 2f is equals to -6 y को कोएफिसिएन्ट 2f छ यहाँ y को कोएफिसिएन्ट -6 छ 2f is equals to -6 and c is equals to -3 c भनेको कन्स्ट्यान्ट हो जुन कति छ -3 छ भनेपछि g is equals to कति भयो यहाँबाट -2 भयो अनि f भने कति भयो -3 देन सेन्टर h k is equals to -g -f यहाँबाट सेन्टर आयो -2 हेर है त एउटा फर्मुलामा माइनस एउटा माइनस फर्मुलामा छ अर्को माइनस यही पोइन्टमै छ सो भनेपछि कति भयो -2 -3 इट विल बी 2,3 सेन्टर आयो 2,3 सिमिलर अब रेडियस चाहिँ कति आउँछ रेडियसको फर्मुला के हो √g² प्लस f² - c रिप्लेस गर -2² प्लस -3q² -3 म फेरि पनि रिपिट गर्छु एउटा कुरा तिमीले बारम्बार मिस्टेक गर्छ क्याल्कुलेटरमा -2 को स्क्वायर देख्दाखेरि तिमीले यहाँ -4 लेखेर आउँछ प्लिज डोन्ट डु द्याट के गर्ने -2 को ब्राकेट राख्ने अनि बल्ल स्क्वायर गर्ने त्यो भनेको 4 आउँछ अथवा एउटा कमन सेन्स पनि लगाउनु माइनस को स्क्वायर भनेको पोजिटिभ हुन्छ त्यही भएर नेगेटिभ कहिले पनि हुँदैन प्लिज बी केयरफुल क्याल्कुलेटरको भर मात्र नपर्ने राइट तरिकाले क्याल्कुलेटर युज गर्यो भने चाहिँ राइट हुन्छ रङ तरिकाले युज गर्यो भने रङ हुन्छ गार्बेज इन गार्बेज आउट भन्ने कम्प्युटरमा पढाएको थियो होला हैन इनपुट रङ भयो भने आउटपुट पनि रङ हुन्छ सो √4 + 9 + 3 दिस इज इक्वल्स टु 4 √, त्यो 16 हुन्छ 16 भनेको कति भयो त्यो 4 युनिट्स भयो रेडियस पनि आयो सेन्टर पनि आयो अब हाम्रो इन्भर्सन पोइन्ट निकाल्नु पर्यो गिवन पोइन्ट 4,5 = x, y now we know that
ल दुईचोटि we know that भएछ हैन त we know that px, y लाई इन्भर्सन h, k r गरे भने चाहिँ यसलाई p प्राइम x प्राइम, y प्राइम where x प्राइम is equals to h plus r square x minus h by x minus h whole square plus y minus k whole square भनेर यसरी लेख। यसलाई सल्भ गरेर h को भ्यालु आयो, सरी x प्राइम को भ्यालु आयो हैन, अनि y प्राइम कति k plus r square y minus k by x minus h whole square plus y minus k whole square रिप्लेस गरेर भ्यालुहरु 3 plus 4 हैन 7 आयो। Therefore the inversion point of p3, 2 is p prime 6, 7। ल यति नै छ। अरु यसमा तिमीहरुलाई के छुट्यो कि त? मलाई लाग्छ के छुट्या छैन होला। के छुट्या रहेछ भने चाहिँ म कुनै दिन फिजिकल क्लास अथवा अनलाइन क्लासमै आई विल रिमाइन्ड इट है त। ठीक छ? ल आई विल प्रोभाइड द पीडीएफ आफ्टर करेक्सन। त्यो आजै पनि हुन सक्छ, नभए म भोलिसम्ममा पीडीएफ प्रोभाइड गर्छु। भोलि बिदा छ, भोलि चाहिँ सबैले नोट बनाउने। थ्यांक यू एभ्रीवन, हैव अ ग्रेट डे, बाइ बाइ, टेक केयर। Bye bye, sir. sir. Okay, bye bye. Bye sir, have a great time. Okay, bye bye.